अभियान अन्तर्गतको यो 6औं श्रृङ्खला, यानि कि आज हामी 6 दिनमा प्रवेश गरिसकेका छौँ र यो श्रृङ्खलामा जोडिसक्नुभएका आदरणीय डाक्टर साहबहरू र वडाका वडाध्यक्षज्यू र ओकिन फ्यामिली परिवार सम्पूर्णलाई हामी हार्दिक स्वागत गर्दै अगाडि बढाउँदैछौँ। र आजको यो बसाइमा हामीले डाक्टर विश्वराज बस्ताकोटी सरलाई पाएका छौँ। उहाँ रेडियोलोजिस्ट हुनुहुन्छ र पक्का पनि आज धेरै कतिपय व्यक्तित्वहरू उपस्थित हुनुहरूले पनि उहाँहरूले आफ्ना चाहिँ जति कौतूहलता रहेका छन् ती समस्याहरू सँगसँगै डाक्टर साहबसम्म राख्नुहुनेछ र सँगसँगै हाम्रो अर्का आदरणीय डाक्टर साहब पनि हामीसँगै हुनुहुन्छ। केही रहेको खण्डमा चाहिँ डाक्टर साहबहरूसँग हामी समन्वयकारी भूमिका निभाउँदै अगाडि पनि बढ्नेछौँ र सम्पूर्णलाई स्वागत। सँगसँगै आदरणीय डाक्टर साहब विश्वराज बस्ताकोटी सरलाई आजको यो सत्रलाई अगाडि बढाउन हुनुको लागि हामी हाम्रो कास्कीकोट युवा सञ्जाल परिवार हार्दिक अनुरोध गर्दछौँ। डाक्टर साहब विश्वराज बस्ताकोटी सर। नमस्कार, धन्यवाद देवोत्सक सर। यहाँ उपस्थित सम्पूर्ण डिस्टिङ्ग्विस्ड महानुभावहरूलाई नमस्कार। म यहाँ उपस्थित भएर हजुरहरूलाई केही अब आफ्नो कुरा राख्न पाउँदा खुसी छु। विशेष गरी म डाक्टर असीम सुवेदी मेरो सिनियर पनि हुनुहुन्छ, उहाँलाई सँगै पाउँदाखेरि म ज्यादै खुसी छु। म विशेष गरी अब सबैलाई अब पुरा जानकारी नहुन सक्छ। म रेडियोलोजिस्ट भन्नाले म सिटी स्क्यान, अल्ट्रासाउन्ड, एमआरआई, एक्सरे सम्बन्धी शरीरको चित्र खिचेर त्यसको रोगको अध्ययन गर्ने सम्बन्धी विधामा बढी मेरो काम हुन्छ। त्यो हुनाले तपाईँहरूको पुरा क्वेसनहरू म मार्फत मात्रै उत्तरित नहुन सक्छन्। त्यसकारण मैले डाक्टर असीमलाई पनि सँगै पाउँदाखेरि म खुसी छु। हामी सँगै मिलेर तपाईँको क्लिनिकल आन्सर र त्योसँग जोडिएका कुराहरूको उत्तर हामी मिलेर दिन सक्छौँ जस्तो लाग्छ। धन्यवाद। डाक्टर साहबको परिचय गराउँ न पहिला है, हामी सबै कास्कीकोटले चिनिया छैन। हजुर, म विश्वराज बस्ताकोटी, हजुरले सुन्नुभयो। त्यसपछि म रेडियोलोजिस्ट छु। अहिले चाहिँ म प्राइभेट प्र्याक्टिस मात्रै गर्छु। अहिले कालीगण्डकी डायग्नोस्टिकमा तपाईँको सिटी स्क्यान, अल्ट्रासाउन्ड जस्ता रेडियोलोजी सर्भिसहरू प्रोभाइड गरिरहेको छु। डाक्टर साहबको घरै कास्कीकोट हो? म अहिले पोखरा 8 मा बस्छु सर। आफ्नो परिचय दिइसक्नु भएको हजुर छ। हुन्छ, अब प्राविधिक कुरामा लागौँ। त्यहाँ चाहिँ कार्यरत हुनुहुन्छ रेडियोलोजिस्ट। हजुर सर। हुन्छ सर, अब यो छोटो समयलाई अब हामी यो प्रश्नोत्तरमै सत्रलाई लागौँ। अगाडि बढाइरहेका छौँ। हस्, हुन्छ। आदरणीय व्यक्तित्वहरू पक्का पनि आउनुहुनेछ र यहाँ टङ्कदाई सुरुवातमै आइसक्नु भएको छ। टङ्कदाई केही पक्का पनि प्रश्न तपाईँसँग धेरै नै छन्। कृष्ण बस्ताकोटीजी आउनुभएको छ, उहाँसँग पनि पक्का पनि प्रश्नहरू छन् होला। विशाल रिता अधिकारी आउनुभएको छ र हामी अरू ओकिन फ्यामिली मेम्बर्सहरू रहेका छौँ। वडाध्यक्षज्यू पनि हुनुहुन्छ, आउट गरेर फेरि जोडिनु भयो भने राम्रो होला। र तपाईँहरूका जिज्ञासाहरू नि प्रश्नहरूलाई नि यति बेला डाक्टर साहब सामु राख्नको लागि हामी अनुरोध गर्दछौँ। टङ्कदाई। हजुर नमस्कार। नमस्कार डाक्टर साहब। नमस्कार हजुर। मेरो त खोकीकै एउटा प्रब्लम भइरहेछ। आज लगभग मेरो 25 गतेदेखिबाट आजसम्म अब यही होम आइसोलेसनमा बसिरहेकै छु र खोकीले अलि बढी नै समस्या बनाइरहेछ। तर आज 2 दिन त पहिलाका जस्तो भन्दा त धेरै कमी बनाएको छ। तर मेरो अहिले के हुन लाग्यो भने मुखबाट एकदम पानी, तातो पानी खाए पनि जे खाए नि गुलियो पाना मात्रै आइरहेछ, गुलियो मात्रै भइरहेछ। किन होला? हजुर पीसीआर पोजिटिभ हुनुहुन्छ, कोरोना भएको हजुरलाई कि? हजुर हजुर, म 24 गते टेस्ट गरेको, पोजिटिभ आएको। हजुर, अरू केही लक्षण देखियो हजुरलाई? ज्वरो? अरू मेरो खोकी मात्रै हो, ज्वरो पनि त्यति खासै आएको छैन, रुवा पनि लागेको छैन। मलाई खोकीको मात्रै समस्या छ। खोकी पनि केही कम मात्रामा भएको छ, तर मेरो मुखबाट एकदम गुलियो पानी आइरहेछ। गुलियो पानी आइरहेको नौलो लक्षण भन्नुभयो हजुर। यो स्वादमा चाहिँ र गन्धमा चाहिँ फरक आउने कोरोनाको लक्षण हो। मलाई फेरि खानेक्रममा म खुर्सानी चबाएको छु, स्वाद आएको छ, नुन पिरो स्वाद आएको छ, तर पानी खान्छु तर मुख गुलियो गुलियो भइरहेछ। अहिले पनि मेरो मुखबाट पानी गुलियो पानी आइरहेछ के, यस्तो किन भयो? त्यो बारेमा डाक्टर असीमको धारणा के छ? डाक्टर असीम यही हुनुहुन्छ?
असिम सर असिम दाई उहाँको लक्षण सुन्नुभयो है? मलाई त्यो विशेष केही हजुर। स्ट्राइक गरेन। तपाईँलाई के लाग्छ? गुलियो पानी अलि नौलो लक्षण भयो हो, स्वाद फर्काउने त अब स्वाभाविकै होला। हजुर हैन, गुलियो भन्नाले अब यस्तो छ कि टेस्ट नहुने एउटा भयो, अर्को टेस्ट डिस्केसी त राम्रो छ मलाई। टेस्ट डाक्टर साहब टेस्ट चाहिँ एकदम राम्रो छ। म खुर्सानी खान्छु, थाहा पाउँछु, तरकारीहरूमा नुन पिरो थाहा पाएको छु, सबै कुरो खाना एकदम भोको लागेको छ, रुचेको छ। मैले हिजो नि भनेको थिएँ नि हजुरसँग, हजुर मलाई एकदम खाना पनि रुचिया छ। तर मुखबाट जस्तै के त्यो गुलियो गुलियो मात्रै पानी, गुलियो पानी जस्तै आएको छ। अहिले पनि मुखबाट थुका आए जस्तो भयो, तर गुलियो गुलियो नै भइरहेको छ क्या ओठाभरि, मुखभरि। टङ्क दाइले भने जस्तै पहिला स्वाद पटक्कै थिएन, तर अहिले मलाई पनि पानी खाँदाखेरि एकदमै मिठो भएको छ। मिठो भएको छ क्या, चिनी हालेर खाए जस्तो, गुलियो हालेर खाए जस्तो। अमला खाएपछि पानी खाए जस्तो भएको छैन, तर त्यो मलाई चाहिँ पनि त्यो औषधिहरूको कारणले चाहिँ हुन सक्छ। हुन सक्छ। औषधि त अब त्यही खोकीको गुलियो मध्येमा त्यही खोकीको दबाई, झोल दबाई छ क्या डाक्टर साहब, अरू छैन। हो तिनीहरूले गर्दा हुन सक्छ कि हजुरले रेगुलरली खाइराख्नु भएको छ, त्यसको टेस्टले गर्दा पनि हुन सक्छ। तर यो कोरोनाको लक्षण चाहिँ होइन, ढुक्क हुनुभयो। मलाई पनि नौलो लाग्यो। आउने गुलियो जस्तो भएको छ मलाई पनि। मैले नि अमला खाने गरेको छु रेगुलर। भिटामिन सी, जिङ्क अनि हजुरले खानु भएको यो सबै जुन कफ सिरपहरू छ, यिनीहरू खाइन्जेल चाहिँ तपाईँलाई यो फिलिङहरू चाहिँ भइराख्न सक्छ। यसलाई चाहिँ अन्यथा धेरै दिमाग घुमाएर यता के भयो कि भनेर नसोच्नु होला। अनि सर डाक्टर साहब त मणिपालै होइन र? हजुर हो। अनि हाम्रो उसलाई मणिपाल लगेको भन्ने कुरो सुनेको थिएँ, के हो? आज एडमिट हुनु भएको छ। त्यो अहिले कुरा गरौँला सर, अरू कुरा गर्दै गरौँ अहिले। ल मैले एडमिट गरेकै छ। ए ल हुन्छ, हस् सर, हस्। भनेपछि त्यो ठुलो समस्या भयो। जिज्ञासाहरूलाई सामान्य लक्षण मानेर इग्नोर गर्न सक्नुहुन्छ। धेरै ज्ञानी छन्। बीबीसीजी जोडिसक्नु भएको छ, उहाँले धेरै जिज्ञासा राख्नुहुन्छ। हिजो अस्तिको श्रृङ्खलामा पनि आउनु भएको थियो। र अर्को चाहिँ मेरिनी अधिकारी म्याम चाहिँ अस्ट्रेलियाबाट जोडिनु भएको छ। विक्रम अधिकारी जोडिनु हुनुहुन्छ। गणेश पस्तागुडी दाई जोडिसक्नु भएको छ। अधिकारी म्याम तपाईँका समस्याहरू नै राखिदिनु होला। आदरणीय वडा अध्यक्षज्यूलाई अगाडिदेखि नै हामीले स्वागत गरिसकेका थियौँ। फेरि पनि सरलाई स्वागत छ कार्यक्रममा। र अब तपाईँका नै जिज्ञासाहरू जति रहेका छन् डाक्टर साहबले सुन्दै हुनुहुन्छ है। हामीसँग दुईजना डाक्टर साहब हुनुहुन्छ आज। डाक्टर विश्वराज बस्तागुडी सर हुनुहुन्छ, सँगसँगै डाक्टर असिम सुवेदी सर पनि सँगसँगै हुनुहुन्छ, हामीसँगै हुनुहुन्छ। कृपया अब तपाईँहरूका नै जिज्ञासाहरू डाक्टर साहबहरूले सुन्नुहुनेछ। मेरो एउटा सानो प्रश्न थियो, एउटा सामान्य प्रश्न। कृपया। हामीले मास्क लगाउने बेलामा बजारमा आएका यी विभिन्न प्रकारका मास्कहरू, कपडाका मास्कहरू, कुनै चाहिँ N95 भन्ने छन्, कुनै चाहिँ अब 10 रुपियाँ पाइने खालका सामान्य प्रकारका मास्कहरू छन्। हामीले तिनी बजारमा आएका मास्कहरू लगाइएको छ। यी मास्कहरू कतिको फाइदाजनक छन् होला? कुन मास्क खासमा प्रयोग गर्दा N95 भनिएको छ? अहिले बजारमा त स्टिकर N95 राख्ने, अनि खास क्वालिटी जुन हुनुपर्ने त्यो नभएको पनि हामी बामदेव बस्तागुडीको छोरा हुनाले गर्नु सम्बन्ध राम्रो होला के? बजारका ती कपडाका मास्क र सामान्य ती 5 रुपियाँ 10 रुपियाँ पर्ने मास्कहरूले पनि योबाट सेफ हुन सकिएला? सकिन्छ सर, हजुरले राम्रो प्रश्न गर्नुभयो। तपाईँको N95 नै चाहिन्छ भन्ने छैन। N95 विशेष गरी बिरामीको एकदमै नजिकै परेर जसले स्याहार गर्नुहुन्छ उहाँलाई बढी उपयोग होला, जसको लागि चाहिँ तपाईँको अब कोरोना भाइरस लागेको छ, 9-10 दिन कटेको छैन, जुन सङ्क्रमण सार्न सक्ने स्टेजमा हुनुहुन्छ जुन बिरामी, त्यसलाई तपाईँले नजिकैबाट स्याहार्न पर्यो भने त्यस्तो अवस्थामा चाहिँ त्यो बढी उपयोगी होला। नभए अरू अवस्थामा चाहिँ अर्को मान्छेले पनि मास्क लगाउनु भएको छ, हजुरले पनि लगाउनु भएको छ भने सामान्य अवस्थामा जुन बजारमा 10 रुपियाँमा पाइन्छ सर्जिकल मास्क, त्यसले पनि राम्रो काम गर्छ। केही छैन भने कपडा नै बेरेर किन नहोस्, एकदमै उपयोगी हुन्छ। तपाईँको ड्रपलेट इन्फेक्सनबाट चाहिँ त्यसले राम्ररी नै बचाउँछ। तर अहिले नयाँ समाचार आएको छ कि तपाईँको हावाबाट पनि कोरोना सर्छ भन्ने नयाँ जानकारी आएको हुनाले सबभन्दा हामीलाई सर्नबाट बचाउने भनेको दूरी नै हो जस्तो लाग्छ। किनभने हावा त मास्कले छान्दैन, त्यसले तपाईँको ड्रपलेटमा आएको भाइरस चाहिँ तपाईँको हाम्रो एकदमै सानो सानो त्यो
मोइस्चरको कणमा आउने हुन्छ तपाईँको, त्यसमा कणमा सरेकोलाई चाहिँ त्यो कपडाले अथवा मास्कले रोक्ने भयो, अथवा N95ले त्यसलाई धेरै हदसम्म रोक्ने भयो। तर अब हावा नै चाहिँ त्यो फिल्टर गर्दैन जस्तो कसैले भन्नुहुन्छ, मास्क लगाएर अक्सिजनको कमी हुन्छ भन्ने कुरो गर्नुहुन्छ। अक्सिजनको कमी हावालाई छेक्न सक्दैन मास्कले। त्यो भएको हुनाले हावाबाटै सर्ने खाले बच्नलाई त तपाईँ दूरी नै मेन्टेन गर्नु पर्यो, टाढै बस्नु पर्यो। तर अब नजिक हुनै पर्ने अवस्थामा चाहिँ मास्कले धेरै हदसम्म सहयोग गर्छ। तपाईँको त्यही पनि 2 मिटरभन्दा कम त नबस्ने सल्लाह हुन्छ। दुवैले मास्क लगाउँदाखेरि पनि 2 मिटर जतिको चाहिँ तपाईँको दूरी मेन्टेन गर्नुपर्ने हुन्छ। तपाईँको N95 नै चाहिन्छ भन्ने चाहिँ छैन। त्यो अलिक खर्चिलो पनि भयो, त्यसले वेस्ट पनि बढाउँछ। अहिले यो मास्कबाट धेरै प्रयोग हुँदा हुने हामीले यो वेस्टको पनि एउटा कुरा आउँछ। अनावश्यक रूपमा N95 नै यतिकै बस्दाखेरि अथवा अर्को बिरामीको नजिक नहुँदाखेरि त्यसको आवश्यक नपर्ला भन्ने लाग्छ मलाई। अनि यो N95 बाट अरू मास्कहरू धोएर प्रयोग गर्न कतिको उपयुक्त होला? त्यो हामीले पनि गरेछौँ। स्रोतको कमी हुँदाखेरि केही नहुनु भन्दा त्यसलाई त्यसरी चलाउन पनि सकिन्छ सर। त्यसलाई अब त्यो धुजा आउने गरेर त्यो फाइबरहरू नै तपाईँको कहिलेकाहीँ नाकमै बिजाउने गरेर आउने हुन्छ, त्यसले झन् एलर्जी ल्याउने, कसैलाई त्यसैले गर्दा प्यारेन्जाइटिस पनि हुने अथवा अनेक लक्षणहरू दिन सक्छ। तपाईँले धेरै फाट्ने गरेर धोएर त्यसो गर्न चाहिँ भएन। सामान्य हिसाबले त्यसलाई धुने टेक्निक चाहिँ मैले एकचोटि यो अनलाइनमा पनि देखेको थिएँ। तपाईँको तातो बाफमा केही समय राखिदिने, त्यसलाई नमिच्ने, मिच्दाखेरि त्यसको फाइबर फाट्छ, त्यसले छान्ने त्यसको गुण चाहिँ त्यसको क्षमता घट्छ। त्यसलाई नफाट्ने गरेर चोबेर झिकेर घाममा सुकाउने, थोरै बेर सुकाउने, त्यो चाहिँ गर्न सकिन्छ नपटाल्ने गरेर। त्यो धुजा आउने खाले छ भने त्यसलाई पुनः प्रयोग नगर्नु होला। कुनै कुनै अब ती सर्जिकल मास्क भनेर बेचिने एकदम पातला खाले मास्क पनि हुन्छन्, त्यसलाई चाहिँ अब प्रयोग गर्ने, त्यस्ता मास्क प्रयोग गर्नुपर्ने भयो भने डबल लगाएर प्रयोग गरेको राम्रो हो, अरू भेटिएन भने। नभए जुन मास्क छ त्यसलाई खास पुनः प्रयोग त भनिँदैन, तर हाम्रो सीमित स्रोत भएको ठाउँमा हामीले पनि स्वास्थ्यकर्मी नै भएर पनि मास्कहरू पुनः प्रयोग गरिरहेका हुन्छौँ। हामीसँग विकल्प नहुँदाखेरि, विकल्पै भए पनि फोहोरहरू त्यसको वेस्ट कम गर्नको लागि त्यो मेरो विचारमा ठिकै हुन्छ, राम्रै हुन्छ जस्तो लाग्छ। हुन्छ, थ्याङ्क यू सर, थ्याङ्क यू। हजुर। बीबीसीजीको प्रश्न पक्का पनि धेरै नै कौतूहलता चाहिँ उहाँसँग छ, फेरि पनि प्रश्न पक्का पनि राख्नुहुनेछ। र आदरणीय व्यक्तित्वहरू जति हुनुहुन्छ, जति जोडिनु भएको छ, तपाईँहरूलाई तपाईँका आफ्ना जिज्ञासाहरू चाहिँ डाक्टर साहबहरू सामु चाहिँ राख्नको लागि हामीसँग आज दुईजना डाक्टर साहबहरू हुनुहुन्छ र कास्कीकोटले गौरव गर्ने हामीसँग धेरै डाक्टर साहबहरू, हामी गएको वर्षमा मात्र 24-25 जनाको चाहिँ हामीले डाटा निकालेका थियौँ भने फेरि पनि अझै अध्ययनरत पनि हुनुहुन्छ, कतिपयले लाइसेन्स पनि लिइसक्नु पनि भएको छ र फेरि त्यसलाई अपडेट पनि गर्नेछौँ। र डाक्टर साहबहरू तपाईँहरूको समस्या सुन्नको लागि चाहिँ र तपाईँहरूलाई परामर्श दिनको लागि चाहिँ हाम्रा साक्षात् भगवानहरू चाहिँ अहिले तयारी अवस्थामा हुनुहुन्छ। कृपया तपाईँकै लागि नि सही यो समय भनेको यो फ्लोर चाहिँ। सुलभ चपाईबाट जोडिनु भएको छ र केही भन्न खोज्दै हुनुहुन्छ? कृपया। हाम्रो यो पहिलो सत्रको अन्तिममा अलिकति बढी प्रश्नहरू आउने गरेका छन्। हामी सुरुवातमै प्रश्नहरू धेरै रेज गरौँ र डाक्टर साहबहरूसँग पनि यो व्यस्त समयमा चाहिँ हामीलाई समय दिनुभएको छ। पहिलो सत्रमा नै यो औपचारिक कार्यक्रम चाहिँ हामी टुङ्ग्याउने छौँ, त्यसैले पनि तपाईँका कुराहरू धेरैभन्दा धेरै आउन् भन्ने अपेक्षा गर्दछौँ। धन विके सर आइसक्नु भएको छ। उहाँका समस्या आज चाहिँ सुरुवातमै समस्याहरू पक्का पनि राख्नुहुनेछ, आफ्नो जिज्ञासा राख्नुहुनेछ। हिजो र अस्ति बिचबिचमा सेसनको एन्डिङमा चाहिँ पढ्नु भएको थियो। धन सर, तपाईँलाई स्वागत छ। स्वागत सँगसँगै तपाईँका आफ्ना के छ, कस्तो छ, स्वास्थ्य लाभ कस्तो गरिराख्नु भएको छ, तपाईँका जिज्ञासाहरू डाक्टर साहबहरू चाहिँ सुन्नको लागि रेडी हुनुहुन्छ ल? एउटा प्रश्न मैले यहाँ चाहिँ डाक्टर साहब सामु चाहिँ राखेँ मैले आफैले। यो कस्तो अवस्थामा चाहिँ जुन हुन्छ नि सर, यो रेडियोलोजिस्ट भइसके पछाडि पक्का पनि कोरोना सङ्क्रमितहरू चाहिँ त्यो एउटा स्टेजमा पुगिसके पछाडि त्यो हेर्नुपर्ने परिस्थितिहरू पनि आउँछ होला। अब यो कुन अवस्थामा पुग्यो भने चाहिँ हेर्नै पर्ने हुन्छ, अथवा त्यो बिरामीले चाहिँ त्यो सम्पूर्ण त्यो विधिहरू पुरा गर्नुपर्ने हुन्छ? विश्वास भन्नाले हजुरले सिटी स्क्यान गर्नै पर्ने हुन्छ कि भन्ने कुरा? हजुर। यो चाहिँ यस्तो छ सर, अब यो चाहिँ तपाईँको एउटा
हामी कुन लेभलको सर्भिस दिन्छौँ पेसेन्टलाई भन्ने पनि हुन्छ। यसको सिधा आन्सर बनाउँदाखेरि चाहिँ गाह्रो छ। तपाईँको एउटा अब मानौँ अब अलिकति विकसित देशहरूमा जाने भने उहाँहरू सिधै इन्भेस्टिगेसनमा जानुहुन्छ। हाम्रो जस्तो देशमा चाहिँ केही समय चाहिँ अनुमानको भरमा उपचार गरेर ल यसो छैन भने ल केस रहेछ त भनेर डिटेलमा जाउँ न त भनेर खोजी गर्नुपर्ने अवस्था हुन्छ। खर्चको कुरादेखि लिएर अब रिसोर्स स्रोतहरूको सीमित प्रयोग गर्नुपर्ने अवस्था हुन्छ। अब जस्तै अक्सिजनकै प्रयोगको कुरामा पनि अलि अगाडि हामी चाहिँ 92-93 अक्सिजन हुँदाखेरि ल 1-2 लिटरमा लगाइहालौँ भन्ने बिरामीलाई कुरा गर्थ्यौँ भने जब अक्सिजनको स्रोत सीमित हुँदै गयो 90 अलिकति झरेपछि मात्र अक्सिजन लगाउँ भन्ने यस्तो कुरो चाहिँ अहिले आइरहेछ डक्टरकै सल्लाहमा। किनभने यदि धेरैजनाको ज्यान बचाउन सकिन्छ भने र अलिकति पनि खपत घटाउन सकिन्छ भने नयाँ प्रोटोकल किन नगर्ने भन्ने यस्तो कुरा हुन्छ। त्यो हुनाले यसको ओपिनियन चाहिँ अरू डाक्टर साहबहरू सबैसँग चाहिँ दिन पनि सक्छ कहिलेकाहीँ यस्ता ओपिनियनहरू। अब मैले देखेको मेरो अनुभवका कुराहरूमा चाहिँ कोरोना सङ्क्रमित भएको व्यक्तिले श्वास प्रश्वासको लक्षण देखाउनु भएछ भने उहाँहरूले लगभग 7 दिन कटेपछि चाहिँ एउटा सिटी स्क्यान गर्दा फाइदै हुन्छ। श्वास प्रश्वासको लक्षण देखिएको छैन भने धेरै जसोलाई कतिपयलाई जस्तो अब सामान्य रुगा मात्रै खोकी नदेखिएको सामान्य रुगा मात्रै भएर टेस्ट मात्रै स्मेलको गन्धको मात्रै नआउने र ज्वरो आउने जिउ गल्ने त्यति नै भएर लक्षण त्यतिमै सीमित छ भने सायद उहाँहरूलाई नपर्न सक्छ। त्यसमा पनि अब उहाँहरूलाई केयर गर्ने डाक्टर साहबको ओपिनियन चाहिँ माथि राख्नुपर्ने हुन्छ। यदि तपाईँलाई श्वास प्रश्वासको लक्षण देखियो जस्तो सामान्य खोकीहरू भयो, सास फेर्नै गाह्रो भयो, अक्सिजन कम हुँदै गएको जस्तो देखियो, 95बाट झर्दैछ, त्यो भनेको आत्तिहाल्नु पर्ने होइन, तर अब पछि केही भइहाल्छ कि भनेर त्यो कुराहरू मोनिटर गर्दै जाँदा अक्सिजनको लेभल 90तिर जान लाग्यो, श्वास प्रश्वासको गति बढी भयो, सास फेर्नै गाह्रो भयो, फोक्सो मतलब खोकीहरू सुक्खा खोकीहरू बढ्दै गयो भने फोक्सोमा इन्फेक्सन पुग्यो भन्ने कुराको सङ्केत हो। त्यो कति मात्रामा इन्भल्भ भएछ भनेर हेर्नको लागि कतिको सघन उपचार चाहिन सक्छ त्यो बिरामीलाई भनेर हेर्नको लागि हामीले फोक्सोको कति % इन्भल्भ भएको छ, कस्ता परिवर्तन आएको छ। जस्तो हामीले ग्राउन्ड ग्लास ओपेसिटी भन्छौँ, हामीले त्यो फुटेको काँचको जस्तो हल्का खाले सेतो दाग मात्रै देख्छौँ, कसैमा पुरै न्युमोनिया नै देख्छौँ, कसैमा चाहिँ तपाईँको फोक्सो न्युमोनिया भएर त्यो सोसिएर त्यसमा कडापन आइसकेको फाइब्रोसिस फोक्सो कडा भइसकेको परिवर्तनहरू देख्छौँ। कुन स्टेजमा कुन औषधि चलाउने भन्ने कुराको गाइड गर्नलाई पनि यो सिटी स्क्यान एकदम उपयुक्त हुन्छ जस्तो लाग्छ मलाई। जो चाहिँ तपाईँको लक्षण देखिएको 7 दिनपछि गर्दा उपयुक्त हुन्छ। तपाईँको आज लक्षण देखियो, आज नै सिटी स्क्यान गर्नुभयो भने त्यसले तपाईँको रोगलाई अन्डर एस्टिमेट गर्न सक्छ, पुरा चित्र नदेखिन सक्छ। तर धेरै ढिलो गर्दा पनि तपाईँले आश गरेको बेलामा एक्ट गर्न पाउनुहुन्न। जस्तो तपाईँको कन्सोलिडेसन भन्छौँ, निमोनिया भएर फाइब्रोसिसको स्टेजमा पुगिसक्नु भएछ भने तपाईँले निमोनिया हुँदा चलाउन सक्ने फाइब्रोसिस कम गराउने औषधि हुन्छ, त्यो प्रयोग गर्ने समय गुमाइसक्नुहुन्छ। धेरै अगाडि गर्दाखेरि पनि तपाईँको रोग पछि बढ्दै जान्छ होला, पहिला नै अलिक थोरै जस्तो देखेर तपाईँलाई फल्स एस्योरेन्स हुन्छ। त्यो कुरा नहोस् भन्नको लागि यदि श्वास प्रश्वासको लक्षण देखिएछ भने जस्तो कुनै श्वास प्रश्वासको लक्षण देखिएछ भने फोक्सोमा इन्फेक्सन गएको सङ्केत भयो भने तपाईँले 7 दिन जस्तो कटाएर एउटा सिटी स्क्यान गर्दाखेरि चाहिँ डक्टरको सल्लाहमा त्यो गर्दाखेरि चाहिँ डक्टरलाई उपचार गाइड गर्न सजिलो हुन्छ। धेरै राम्रो कुरा चाहिँ बताइसक्नु भएको छ डाक्टर साहबले। र तपाईँहरूका अनेक समस्या चाहिँ हामी डाक्टर साहबहरू सामु राखेका छौँ। कृपया तपाईँहरूले भिडियो अन गरिदिनु होला, तर म्युट गरिदिनुहोस्। भिडियो अन गर्नुहोस् तर त्यो स्पिकर चाहिँ जुन म्युट गरिदिनुहोस्, अनि बोल्ने सिलसिलामा अनम्युट गर्नु होला। आदरणीय वडा सदस्य सन्तु म्याम, महानगरपालिका जुन कार्यपालिका सदस्य, सँगसँगै वडा सदस्य सन्तु म्याम, सँगसँगै हाम्रो सञ्जाललाई माया गर्ने आदरणीय व्यक्तिका वकिल फ्यामिली मेम्बर्सहरू पनि जोडिसक्नु भएको छ, धेरै जोडिनु भएको छ। बसन्त सुवेदी दाईलाई पहिलोचोटि देख्दैछौँ हामीले, स्वागत गर्दछौँ। यो खोरी 1 2 3 भनेर जोडिनु भएको छ। र त्यस्तै गरी अरू मैले नाम अगाडि नै लिइसकेको छु। हामी वकिल फ्यामिली मेम्बर्स चाहिँ तपाईँ सामु छौँ। हामी यो भिडियो चाहिँ तपाईँ युट्युबमा चाहिँ बनाएर युट्युबमा फालिराखेका छौँ, त्यसैले पनि भिडियो अन गरिदिनु हुनुको लागि हामी आग्रह गरिराखेका छौँ। भोलि तपाईँले आफैले हेर्ने सिलसिलामा पनि म त भिडियो अफ गरेर बसेको रहेछु भनेर चाहिँ भोलि आफै भन्नुहुनेछ। त्यसैले पनि यो आग्रह छ। मैले धनजीलाई अगाडि सुरुवातमै भनेको थिएँ, आउने बित्तिकै कृपया कस्तो स्वास्थ्य लाभ कस्तो गर्नुभएको छ, के छ कसो छ, आजका जिज्ञासाहरू डाक्टर साहबहरू सामु राख्नुहुनेछ। हामीसँग रेडियोलोजिस्ट डाक्टर हुनुहुन्छ डाक्टर विश्वराज बस्ताकोटी, र सँगसँगै डाक्टर असीम सुवेदी पनि एउटा सहजीकरणको काम गरिरहनु भएको छ। कृपया धनजी, तपाईँलाई हामीले यो मञ्च अहिले प्रदान गरिहाल्यौँ है त।
सर नमस्ते। नमस्कार सर मलाई आज लगभग 4 दिन भयो चेक गरेर रिपोर्ट आएको हैछन्। हिजो अस्तिसम्म ठिकै थियो, म हिजो बिहान मात्र किर्तिपुर गरेर हजुरको आवाज आएन सर। म्युट भयो है। आज कस्तो भएको छ यो खोक्दाखेरि यो फोक्सो नै निस्किन्छ जस्तो प्रब्लम भइरहेछ के। अनि यसको लागि अब यो मेडिसिनहरुमै त्यो खोकीको लागि मेडिसिन आयो या आएन, अब त्यसको लागि थप मैले केही चलाउनु पर्ने नपर्ने यसो जानकारी पाऊँ भनेको छ। अहिले के खाइराख्नु भएको छ? हजुरले औषधि लिनुभएको छ, एउटा भिटामिन सी जस्तो देखिन्छ, अरु के लिइराख्नु भएको छ? मसँग एउटा यो वाला छ सर, हजुर यो भिटामिन सी जस्तो छ हजुर। अनि एउटा यो चाहिँ यसको नाम ट्याक्कै यो मेटिएछ सर। यो कतिचोटि खानुहुन्छ दिनमा त्यो? यो छैन, आज 24 घण्टाकोमा खानु पर्ने। ए एउटा यो छ अनि एउटा यो वाला छ सर। त्यो ठ्याक्कै यताबाट बुझिएन सर। यो चाहिँ दिनमा कति खानुहुन्छ? यो 2 दिनमा एक दिनको एकैपल्ट खाने त 2टा ट्याब्लेट भनेको छ। ZINEPDT भनेको छ सर। जिंक लिनुभएको छ। त्यो अर्को पनि तपाईले पढ्न सक्नुहुन्छ र अर्को दिनको 1 चोटी खाने भन्नुभएको चाहिँ कति एमजी मात्रै भए पनि केही आइडिया हुन्थ्यो। एमजी त यसको काटिएको एमजी परेको केही सर त्यसमा छैन है? त्यस्तो केही पनि छैन सर। तपाईले अक्सिजनको मात्रा हेर्ने पल्स अक्सिमिटर तपाईको पहुँचमा छ? हेर्नु भएको छ अक्सिजनको मात्रा के कति छ? त्यो पनि हेरेछ सर। अनि एउटा यो छ मेडिसिन, यो खाना पछि आज एउटा मात्र भनेछ, एकदम सानो छ, के को लागि यो थाहा भएन सर। यो एलर्जीको लागि हुन सक्छ, सानो टक्की छ। अब ठ्याक्क त्यो नामै नभइकन मैले अनुमान लगाउन सकिन। तपाईको लक्षणकै बारेमा कुरा गरौँ। अक्सिजन कति हुन्छ सर तपाईको? अक्सिजन सर 95 एबभ नै हुन्छ सर, बढी नै हुन्छ। 95 एबभ हुन्छ। खोकी बेसरी छ। आज लक्षण देखिएको कति दिन भयो? लक्षण देखिएको मलाई सर त्यस्तै 7-8 दिन जति नै भइहाल्यो। मैले लक्षण देखिएको 2-3 दिनमा आफूलाई गाह्रो महसुस हुँदा पनि त्यो कम्फर्टेबल मेरो मिसेस हेल्प पर्सन नै भएर थोरै आफूले केही कुराहरु गरे हैन। ए हजुर, ज्वरोहरु त छैन हजुरलाई अहिले? ज्वरो एकदम छैन सर, आजसम्म ज्वरो 96 अहिले भन्दा सुक्खा खोकी मात्रै छ। हजुर सुक्खा खोकी चाहिँ खोकी लाग्दा एकदम छातीमा प्रेसर पर्न थाल्यो के। हजुर ए भनेपछि खोकीलाई चाहिँ तपाईले अब छाती दुख्ने नै गरेर खोकी छ भने खोकीको औषधि कहिलेकाहीँ एउटा नभएर 2 थरी पनि चलाउनु पर्ने हुन्छ। मेरो विचारमा तपाईले त्यो सानो गोली देखाउनु भएको एउटा खोकीकै हो कि जस्तो लाग्छ मलाई। त्यो नहेरिकन अनुमान लगाउन मिलेन। त्यसमा एक थरी अब मुखबाट सासबाट लिने खाले एक थरी औषधि पनि हुन्छ। तपाईलाई छुट्टै केही सल्लाह दिन पर्ने हुन सक्छ। डाक्टर असिमसँग मैले सल्लाह लिन चाहे। मेरो विचारमा दाइ उहाँलाई केही एन्टी एलर्जिक र केही स्टेरोइड चलाउँदा ठिक होला दाइ? अथवा सिटी स्क्यान के इनहेलेसन स्टेरोइडको राम्रो इफेक्ट छ हैन दाइ कफको लागि, कोभिड कफको लागि? तर उहाँले के सिटी अथवा एक्सरे गराउनु भएको छ कि छैन? गरा छ सर। सिटी गराउनु भएको छ? एक्सरे गराएँ हिजो बिहान, नर्मल छ भन्नुभयो डाक्टर साहबले उता किर्तिपुर हस्पिटलबाट। एक्सरेको बारेमा यस्तो छ सर, एक्सरेमा कोभिडको दाग देखिन एकदमै तपाईको सिभियर स्टेजमा मात्रै देखिन्छ। माइल्ड टु मोडरेटमा चाहिँ नदेखिन सक्छ। तपाईको ग्राउन्ड ग्लास ओपेसिटी भन्ने हुन्छ, एउटा हल्का खाले दाग जुन तपाईको फोक्सोभरि छापिँदा पनि पुरै होइन, त्यसको ठुलो भाग ओगटिँदाखेरि पनि एक्सरेमा नदेखिन सक्छ। न्युमोनियै भयो भने चाहिँ देखिन्छ। त्यो भएर एक्सरे त्यति भर पर्दो हुँदैन। अरु चीज छ कि छैन भनेर हेर्नलाई ठिक छ। एक्सरेमा हेरेर दाग छैन भन्न कोभिडको लागि चाहिँ गाह्रो छ। फेरि यस्तो भयो सर, यो मेरो सुक्खा खोकी मलाई 3 वर्ष पहिलाबाट निरन्तर चलिरहेको, म उपचार गर्दा पनि खासै ठिक भएन हैन सर। त्यही स्टेपबाट आउने हो अहिले दिनमा एकदम। भनेपछि केही यस्तो अमल त केही छैन तपाईको स्मोकिङहरु? छैन सर, त्यस्तो केही छैन सर। एकचोटी फोक्सोकै राम्ररी डिटेलमा जाँच गर्दा हुन्छ जस्तो लाग्छ। तपाईको सिटी स्क्यान इन्डिकेटेड छ जस्तो लाग्छ मलाई। डाक्टर असिम के भन्नुहुन्छ? मैले एकचोटी सिटी स्क्यान गरेर अनि पर्यो भने स्टेरोइड चलाउँदा हुन्छ कि? दुईटा उपाय त्यही भयो। एउटा चाहिँ फोक्सोमै असर भइसकेको छ कि छैन हेर्दा बेटर हुन्छ। अब त्यो छैन 95-96 छ भनेपछि त त्यति असर पनि पुरै गरे छैन भन्ने अहिले बुझ्न सकियो के। अघि डाक्टर विश्वले भन्नुभयो जस्तै अब पहिला त्यो गरेर उपचार गर्ने कि उपचार गर्दै गरेर गर्ने भन्ने कुराहरुमा चाहिँ अहिले हाम्रो केसमा चाहिँ त्यसरी बुझ्नुपर्छ।
अब खोकीको लागि चाहिँ अहिले मैले पहिला पनि भनिसकेको छु, खोकी चाहिँ निको पार्ने एकदम गाह्रो भइरहेको छ क्या अहिले डाक्टर साहबहरूलाई पनि। अब त्यसमा चाहिँ हामीले रिकमेन्ड गर्ने चाहिँ हाम्रो बास्ताकोटी सरले पनि प्रयोग गरिराख्नु भएको छ, त्यो चाहिँ बुढेकोट रोटाइनेलर एउटा त्यो युज गर्ने गरेका छौँ। अर्को चाहिँ अहिले आस्थालिन पनि प्रयोग गर्ने गरेको छ है। सरलाई चाहिँ पछि मात्र जोडेर त्यो के दिने औषधि भनेर हामी लेख्न सक्छौँ। एउटा एलेग्रा खानु भएको छ कि छैन? एलेग्रा भन्ने दबाई कुनै खानु भएको छ? एक्सोफिनाटिन अथवा सेप्रिजिन भन्ने? छैन सर त्यस्तो मसँग। यो मैले अहिले औषधि त्यहाँ देखाएको म्याडम छु चाहिँ सरलाई। ह्याप्पी पर्सनल भन्नुभयो होइन त? हजुर सर। उहाँलाई थाहा हुन्छ यता कतै हुनुहुन्छ र? म्याडम उता अर्को रुमतिर हुनुहुन्छ सर। अब मेन कुरा उहाँलाई थाहा हुन्छ, औषधिको ठ्याक्क भन्न पायो भने खोकीको लागि चाहिँ हजुरलाई सबभन्दा मेन अहिलेको लागि कुल्ला हो फर्स्ट, घाँटीको बाटो आएकोलाई। कुल्ला चाहिँ बेटाडिन गार्गलले गर्नुहोस्। हजुर। अर्को चाहिँ तान्ने फिस गरेर तान्ने दबाई हुन्छ बुढेकोट भन्ने। हजुर। त्यो 2 पटक लिने हुन्छ। लेख्नुहुन्छ कि के गरौँ, टाइप गरिदिउँ? हुन्छ सर, टाइप गरिदिँदा नि हुन्छ, भन्दा लेख्न नि टाइप गरिदिनु भयो हुन्छ मेरो विचारमा। फेरि अब यस्तो हुन्छ, हामीले यो पब्लिक फोरममा सबै ट्रिटमेन्टहरू भन्दाखेरि कतिपयलाई लक्षण उस्तै लागेर अरूले पनि त्यही उपचार गर्नु होला जुन हामी रिकमेन्ड गर्दैनौँ। जस्तो अब यो स्टेरोइडहरू चलाउँदा सुगरदेखि लिएर अरू अन्य कुराहरू छ छैन भन्ने कुराहरू याद गर्नुपर्ने हुन्छ। कसैलाई सुगरको टाइप गरिदिनु र स्क्रिनसट दिनु। व्यक्तिगत यो काउन्सिलिङहरू चाहिँ व्यक्तिगत गरिदिनु भए ठिक हुन्छ। यो सरलाई चाहिँ पछि भेटेर म उताबाट गराइदिउँला दबाई चाहिँ है। अब सिटी स्क्यान चाहिँ हजुरले गर्नुहुन्छ कि हुन्न डाक्टर साहब? सिटी स्क्यान चाहिँ म चाहिँ के भन्छु भन्दाखेरि 7th डे 8 दिन कटेपछि हजुरलाई चाहिँ यो बढी भइराखेको छ भने चाहिँ अस्ति नै डाक्टर दीपक मल्लले नै यो कुरा गरिसक्नु भएको छ। हाम्रो चाहिँ 3टा फेज छ यसको। त्यसमा चाहिँ अघिल्लो 5 दिनमा हामी रिकभर हुन सके छैनौँ भने त्यसपछि चाहिँ यो श्वास प्रश्वासको फेजमा गइराखेको हुन्छ। त्यो श्वास प्रश्वासको जुन टाइम हुन्छ त्यसमा चाहिँ यो फोक्सोलाई असर गर्ने जुन समस्या आउँछ नि, त्यसमा चाहिँ हामीले अति विचार गर्नुपर्ने हुन्छ। यति बेलामा चाहिँ 2टा मोड छ के। एउटा चाहिँ यहीमा टाइमली उपचार गरेर बिरामीलाई सिकिस्त हुनबाट बचाउने एउटा मोड हुन्छ। अर्को चाहिँ चिकित्सा मोडमा गएपछि त अक्सिजनहरू दिएर उपचार गर्नतिर लाग्नेतिर हुन्छ। त्यही भएर यो 2टालाई बचाउनलाई पनि मलाई जहाँसम्म लाग्छ उहाँलाई त्यस्तो खोकी उहाँले भनेको हिसाबले भन्दैछु है मैले, खोकी चाहिँ त्यस्तो भित्रबाट मेरो निस्किन्छ जस्तो गरेर आउँछ भन्नुभएको छ भने एकचोटि चाहिँ त्यो एचआरसिटी गरेर फोक्सोमा कति असर छ भनेर एकचोटि हेर्न पायो भने त्यसपछि उपचार गर्न अझ सहज हुन्छ। तपाईँको पुरानो रोगको बारेमा नि त्यस्तै प्रष्ट हुन्छ होला। त्यसबाट पहिलेदेखि खोकी लाग्छ भन्नुभएको छ है। पहिलेदेखि तपाईँको क्षयरोग लगायत कुराहरू हुन सक्छ सँगसँगै भएका। लाग्छ फेरि टाइममा आउँदैन सर, लगभग लामो ड्युरेसनको समयमा 1-2 पटक आउँछ, आएबाट चाहिँ बडी नै असर गर्ने टाइपको हुन्छ। हजुरलाई हेर्दाखेरि एकदमै ठिक देखिनुहुन्छ के? हजुरलाई मात्र हेर्दाखेरि खोकीको दबाई मात्र खाएर राख्न सकिन्छ भन्ने चाहिँ मलाई लाग्छ। अब एकचोटि छाती सुन्ने अथवा फोक्सोकै कस्तो स्ट्याटस छ त्यो हेर्न पायो भने उपचार यही हो भनेर भन्न पाइयो। अब हजुरले चाहिँ के गर्न सक्नुहुन्छ, जस्तै गएर त्यो सिटी स्क्यानै गर्न सक्नुहुन्छ भने ठिक छ, नत्र सिटी स्क्यान नगरिकन अरू दबाई पनि छ। अब हाम्रो चन्द्रेश्वर सरले पनि अलिकति यसमा भनिदिनुहोस् त, हजुरले खोकीको लागि के गरिदिनु भयो? चन्द्रेश्वर सर, मलाई खोकी लागिसकेपछि मैले अहिले पछिल्लो समय नुन पानीले कुल्ला दिनमा 8-9 पटक कुल्ला गर्ने गर्छु। अनि यो बुढेकोट इनहेलर लिएको छु मैले। बुढेकोट इनहेलर, हजुर। अनि म तातो पानी प्रशस्त मात्रामा पिउने गरेको छु। अनि डाक्टर साहबले दिएका अन्य एन्टिबायोटिक औषध पनि प्रयोग गरेको लिइरहेको छु र केही आजबाट मैले खान छोडिसकेँ। मलाई यी लगायतका औषधिहरू दिनुभएको थियो। म अहिले चाहिँ
मलाई अलिकति गाह्रो भयो भने म भोटो गरेर सुत्ने गरेको छु र ओम उच्चारण गरेर म व्यायाम गर्ने गर्छु प्राय। हामी ओम परिवारका भएको हुनाले ओम उच्चारण गर्दै सासलाई लामो तान्ने र अनि फेर्ने गर्छु। यसरी नै मेरो अहिले लगभग म ठिक भइरहेको अनुभव गरेर। हस् थ्याङ्क यू सर। त्यो अनि बस्दाखेरि जति बेला पनि मास्क लगाउने गर्छु किनभने अरूलाई केही पनि नहोस्। ए हजुर तपाईँले पनि सकभर मास्क लगाइराख्नु होला। मास्कका कारणले हामीलाई अक्सिजन कमी हुँदैन। ए थ्याङ्क यू सर। धनजीले पक्का पनि आफ्ना जिज्ञासाहरूको चाहिँ परामर्श चाहिँ पाइसक्नु भएको, परामर्श लिइसक्नु भएको छ। एउटा सानो कुरा सर, अन्तिममै छौँ, हामीसँग 5 मिनेट समय छ है। हजुर सर एउटा सानो कुरा है, मसँग भएको भाइले मैले हिजो पनि कुरा राखेको थिएँ सर। भाइको जस्तै सिटी भ्यालु यो तपाईँको 33-34 छ र उसलाई 3 दिन भइसक्यो त्यो रिपोर्ट देखाएको, अहिलेसम्म कुनै पनि सिम्टम छैन। यो पछि आएर यो रिड्युस हुने, त्यो वृद्धि हुने या के कस्तो होला, त्यो कसरी बुझौँ सर हामीलाई? त्यो तपाईँको अरू केही लक्षण नदेखिकन निको हुन पनि सक्छ। यो अघिल्लो 4 सालको कोभिडको फर्स्ट वेभमा चाहिँ धेरैलाई त्यस्तै हुन्थ्यो। सामान्य लक्षण हो कि होइन जस्तो लक्षण आएर निको भइहाल्ने, अथवा कतिलाई सिस्टमिक सिम्पटम जस्तो ज्वरो मात्रै भएर घाँटी बसे जस्तो मात्रै भएर पनि निको हुन्थ्यो। अहिले चाहिँ धेरै जसोलाई चाहिँ लक्षण देखिएकै छ। कसैलाई लक्षण नदेखिकन निको हुन पनि सक्छ। यदि तपाईँको PCR पोजिटिभ हो भने 9 दिन चाहिँ अलिकति आइसोलेसनमै बस्नु होला। मास्क त अब अरू बेला पनि लगाउनु पर्यो, त्यो बेला चाहिँ मास्क नलगाउनेहरूको नजिक पनि नबस्नुहोस्, आफूले पनि मास्क लगाइरहनुहोस्। लक्षण नभइकन निको हुन पनि सक्छ। त्यही दिन पर हामीले कस्तो भयो भने मेडम र म सँगै बस्ने, मेडमलाई नेगेटिभ देखायो, मलाई पोजिटिभ। भाइ खाना खाँदा मात्र भेट हुन्थ्यो, भाइलाई पोजिटिभ देखायो तर उसलाई केही पनि छैन कि अहिले। ठिक छ, खाना पनि बेग्लै समयमा खानु होला, एकैचोटि खाना नबस्नु होला। दुवैले मास्क लगाउनु सुरक्षित हुन्छ हैन? हस् सर, थ्याङ्क यू। हामी पहिलो सत्रको अन्तिम सामान्य एउटा प्रश्न सोध्छु है त। यो तरकारी फलफुलहरूबाट यो भाइरस सर्ने प्रोबाबिलिटी कतिको छ? हामीले पहिलो चरणको जुन पहिलो फेज हामी जुन गत वर्ष जुन कोभिडको महामारी भयो त्यो अवस्थामा चाहिँ धेरै ठाउँमा यो तरकारी र फलफुलहरू नष्ट गरेको देखिन्थ्यो। तर अहिले यो अवस्थामा अहिले यो दोस्रो लहरमा त्यस्तो केही पनि छैन। र यो तरकारी र फलफुल किनेको अहिले बजारमा भिडभाड नै छ। योबाट खास भाइरस सर्छ कि सर्दैन होला? र यो तरकारी फलफुल किन्दाखेरि हामीले कस्तो प्रकारको सावधानी अपनाउन सकिएला? उहाँकै प्रश्नमा मैले फेरि जिज्ञासा आइहाल्यो है। त्यति बेला हामीले 3 दिन 4 दिनसम्म तरकारी बाहिर राखेर अनि पखालेर नि बाहिर राखेर बल्ल 4-5 दिन पछाडि खाएका थियौँ। अब अहिले त्योभन्दा झन् खतरा बढ्यो। तर अहिले हामीले सामान्य रूपमा चाहिँ गरिरहेका छौँ। यसमा चाहिँ हजुरहरूको परामर्श के छ? डाक्टर साहब। हजुरको म्युट भएछ सर, हेर्नु त एकचोटि। सर अनम्युट गर्नुहोस् सर। सरी, मैले फोन आएर म्युट गरेको थिएँ। अनि यस्तो छ, अब यो खानेकुराबाटै सर्छ भन्ने कुरा चाहिँ प्रमाणित होइन। अघिल्लो पटक हामीसँग पुरा इन्फर्मेसन थिएन, कस्तो मान्छे छोएर सर्ने हो कि नजिक भएर सर्ने हो कि केले सर्ने हो भन्ने कुरामा पुरै अन्यल भएको हुनाले सबै कुरा कतिपय तरकारीहरू डिस्ट्रोय गरेको पनि देखियो, ट्रक सामानहरू फालिएको देखियो। त्यो कुरा अहिले आवश्यक छैन भन्ने कुरो भएको छ। खानेकुराबाटै सर्छ भन्ने कुरो चाहिँ प्रमाणित होइन। तपाईँलाई खानेकुरा भन्दा पनि खानेकुरा किन्न जाँदाखेरि सर्ने चाहिँ बढी सम्भावना भयो। त्यो किन्दाखेरिको भिडभाडहरू ले चाहिँ बढी गराउँछ। त्यो चिजबाट छालाबाट सर्ने रोग होइन। त्यो भएको हुनाले चाहिँ तपाईँको फलफुलमै कोरोना भाइरस बसेको छ भने पनि त्यसबाट तपाईँको औँलामै सर्यो भने पनि
त्यसबाट तपाईँले कोरोना आउने भन्दा पनि त्यो औँला तपाईँले नाक कोट्याउनु भयो, आँखा चिलाउनु भयो, मुखमा हाल्नु भयो भने त्यसपछि म्युकोसाबाट चाहिँ सर्ने हो। तपाईँले साबुन पानीले हात दिनुहोस् बेसरी, जाँदाखेरि पनि अरूलाई नसरोस्, साबुन पानीले हात धोएर जानुहोस्, आउँदाखेरि फलफुल तरकारी राखेर साबुन पानीले हात धुनुहोस्। पकाएको खानेकुराहरू, सफा गरेको खानेकुराबाट त्यो सर्छ जस्तो मैले अहिलेसम्म थाहा पाएको छैन। यसमा प्रयोग गर्ने प्लास्टिकबाट त सर्न सक्छ नि त? प्लास्टिकैबाट पनि तपाईँको अब प्लास्टिक आँखामा दल्नु भयो भने सर्ला, त्यसैमा मुख जोड्नु भयो भने सर्ला, अलग्ग राखेको चिजबाट केही नहोला। युजरमा पनि पहिला प्लास्टिकमा चाहिँ करिब 48 घण्टादेखि 72 घण्टासम्म बाँच्न सक्छ। त्यो चाहिँ मोबाइलहरू चलाउने चाहिँ बढी सर्छ। चिजहरूबाट सर्न सकिन्छ भन्ने कुरा त्यो सामान्य ज्ञान हो। तर यसमा के हुन्छ सर भन्दाखेरि भाइरसको पनि अब इन्फेक्टिभ डोज भन्ने हुन्छ। तपाईँको भाइरस शरीरबाट निस्किएपछि त्यो सक्रिय रूपमा मल्टिप्लाई भइराखेको हुन्न। भाइरस बढ्नको लागि चाहिँ शरीर नै चाहिन्छ। जब निस्किन्छ त्यसको सङ्ख्या घट्दै गइरहेको हुन्छ। तपाईँको कुनै चिजमा भाइरस अड्केर 9 दिनसम्म रहला, तर 9 दिनसम्म रहेको एउटा भाइरसले तपाईँलाई सङ्क्रमित हुन्छ भन्ने कुरा चाहिँ त्यति नहुनुपर्ने हो। किनभने त्यसको इन्फेक्टिभ डोज भन्छौँ हामी। तपाईँलाई भाइरस यतिवटा भाइरस आएपछि तपाईँलाई त्यो रोग लाग्ने भन्ने हुन्छ होइन। अब तपाईँको मानौ तपाईँले हाच्छुँ गर्नुभयो, प्लास्टिकमा पर्यो भाइरस, मानौ 1 लाख भाइरस त्यहाँ पर्यो भने त्यो लगातार घट्दै गइरहेको हुन्छ। तपाईँले केही गरिन्जेलमा चाहिँ त्यसको सङ्ख्या घट्दै गइरहेको हुन्छ। त्यो पुरै तपाईँको नाकमा परेर तपाईँलाई नै सङ्क्रमण पुरै होला भन्ने चाहिँ सम्भावना म एकदम न्यून देख्छु। त्यो बेला तपाईँले टकटकाएर त्यसैको सास लिएर अब त्यो एकदमै न्यून सम्भावना हो। धेरै जसो चाहिँ पर्सन टु पर्सन नै हुन्छ, व्यक्तिबाट व्यक्ति नै हुन्छ, नजिकै भएर हुन्छ। छोइएर भन्दा पनि श्वासबाट हुने कुरा हो यो चाहिँ। डाक्टर असिम के भन्नुहुन्छ? यसमा WHO को आधिकारिक धारणा पनि तपाईँको खानेकुरासँग अथवा प्याकेजिङसँगको कन्ट्याक्टबाट सर्छ भन्ने प्रमाण छैन भन्ने कुरा चाहिँ अहिलेसम्मको आधिकारिक ओपिनियन त्यो नै छ। कन्ट्याक्टबाट चाहिँ यस्तो छ, त्यो कन्ट्याक्टको चाहिँ हुँदैन भनेर पनि छैन हजुर। अब हजुरले के बुझ्नु पर्यो भन्दाखेरि यहाँबाट हामीले सन्देश के लिने भन्ने कुरामा चाहिँ अब फलफुल धुनै पर्यो, हात धुनै पर्यो, मुखमा चाहिँ त्यो हात चाहिँ लिएर जानु भएन, यति बुझ्नु पर्यो कि सर्छ सर्दैन भन्ने कुरामा फोकस नगरौँ। त्यो तपाईँले ल्याउनु भएको फलफुल धोरै खाने गर्नुहोस् होइन। पकाउँदाखेरि भाइरस जसरी नै उस हुन्छ, तर त्यहाँ भाइरस छ भने तपाईँलाई सर्दैन भनेर चाहिँ पनि प्रुभन छैन के। किनकि पहिला चाहिँ यो भाइरसहरू चाहिँ अहिले पनि रेकर्ड अनुसार के छ भन्दाखेरि कुनै पनि सतहमा बस्दाखेरि यो डोरमेन्ट स्टेज भन्छ, जुनमा चाहिँ यो मरे जस्तो भएर बस्छ। तर यसले हाम्रो शरीर पाउने बित्तिकै त्यो फेरि जिउँदो जस्तो हुन्छ के। अब को मान्छेलाई कसरी असर गर्छ भन्ने कुरा हो। जस्तै तपाईँलाई 1000वटा जाँदा पनि केही नफरक पर्ला, तर कसैलाई चाहिँ 500वटाले नि फरक पर्ने हुनसक्छ। त्यही भएर त्यो शरीर अनुसार फरक पर्छ। जस्तै कोही मान्छेलाई हाच्छिउ गरेको मान्छेको अगाडि जाँदा पनि शरीर राखेको हुँदैन। अहिले पनि तपाईँ हामी बिरामीहरूसित कुरा गर्दा के कुरा राम्ररी बुझ्न सकिन्छ भन्दाखेरि घरमै सँगसँगै बसेकोहरूको पनि हेर्नु त, कसैलाई भएको छैन, कसैलाई भइरहेछ, तर एक्सपोज त सबै हुनुहुन्छ है। यति कुरा बुझ्नुपर्छ कि। त्यही भएर कसैलाई त्यही हाच्छिउ गर्दाखेरि दुईजना त्यहाँ छ भने एउटालाई हुनसक्छ, एउटालाई हुँदैन। तर त्यसको मतलब हाच्छिउ गरेको गर्दा केही फरक पर्दैन भन्न पाइएन कि। मास्क लाउनै पर्यो, 2 मिटर डिस्टेन्स मेन्टेन नै गर्नु पर्यो। त्यसै गरेर फलफुल तरकारी तताएको कुरामा थोरै डिस्टर्बेन्स आयो है, म्युट गरिदिनु होला। रामचन्द्र सुवेदी को हुनुहुन्छ, उहाँको चाहिँ म्युट भएको छैन के, अलिक केयर गरिदिनुस् न है प्लिज। भइसक्यो। अब ठिक छ डाक्टर साहब अगाडि बढ्नुहोस्। अब मेरो चाहिँ एकदमै सिम्पल कुरा के छ भन्दाखेरि अहिलेलाई हामीले सर्छ भनेर सोचौँ, त्यो नै सतर्क रहनुको चाहिँ ठुलो उस हुन्छ कि। त्यही भएर सर्दैन भनेर जे कुरा आए पनि अहिले सर्छ भनेर सोचौँ न, यसले चाहिँ जस बचाउनलाई ठुलो मद्दत गर्छ। हामी यसरी नै लागौँ। त्यो भाइरस यति डिग्री सेल्सियस तापमान भयो भने मर्न सक्छ, अरू यति डिग्री सेल्सियस कोल्ड चिसोमा राखियो भने चाहिँ मर्न सक्छ भन्ने त्यस्तो अहिलेसम्म के आएको छ?
अब ती त गरेकोहरूमा चाहिँ फरक फरक छन्। अब मर्न सक्छ बाँच्न सक्छ भन्दाखेरि अब तापक्रमको चाहिँ मलाई पनि अलिकति पुरै ज्ञान छैन। तातो चाहिँ पुरानोको तपाईँको चाहिँ 70 डिग्रिज भन्ने कुरो एकचोटि आएको थियो। 70 डिग्रिज तातोसम्ममा चाहिँ त्यो मर्छ भन्ने कुरो आएको थियो। चिसोमा चाहिँ त्यति ज्ञान भएन। त्यही हो, मैले पनि चिसोले प्रिजर्भ नै गर्छ होला। स्पेसिफिक आएको हामीलाई छैन, तर ल्याबहरूबाट आएको कुरामा चाहिँ तातो र धेरै तातोमा र चिसो पनि धेरै चिसोमा चाहिँ बाँच्दैन भनेर चाहिँ छ। हुन्छ सर, थ्याङ्क यू सर, थ्याङ्क यो ए भेजीको प्रश्नमा डाक्टर साहब, जस्तो कि एउटा डेरी उद्योगमा एउटा व्यक्तिले दुध बेचिराखेको हुन्छ, ऊ संक्रमित छ, संक्रमित हुँदाहुँदै पनि उसले हाच्छिउँ गर्छ र त्यो डेरी उद्योगमा दुध उबाएर अनि उसले प्लास्टिकमा हाल्छ अथवा कुनै भाँडोमा हालेर ग्राहकलाई दिन्छ, अथवा मासु बुचरको पसलमा चाहिँ मासु काट्ने व्यक्ति चाहिँ यदि संक्रमित छ र मासु काट्दै गर्दाखेरि हाच्छिउँ गर्यो, मासु काटेर कुनै पनि त्यो कस्टमरलाई दिएर पठायो, घरमा ल्याइसकेपछि त्यो पकाउने सिलसिलामा दुध र मासु पकाउने सिलसिलामा त्यो भाइरस चाहिँ अटोमेटिकली त्यो निष्क्रिय हुन्छ कि कस्तो अवस्था रहन्छ होला? यो प्रश्न चाहिँ हामीले नै हजुरहरू सामु राख्यौँ है। यसमा मैले पनि जोडे। लास्ट इयर चाहिँ के भएको थियो भने एकजना मासु काटेर त्यस्तै खुला मासु बेच्नेले उहाँलाई चाहिँ कोभिड भएको कारणले उहाँसँग मासु किन्ने जति लगभग 8-10 जना चाहिँ संक्रमित हुनुभएको थियो लास्ट इयरको त्यो जुन फर्स्ट स्टेज थियो। अब यो अहिलेको यो सेकेन्डमा चाहिँ कस्तो छ? मेरो विचारमा तपाईँको यो श्वास प्रश्वाससँग कन्ट्याक्ट नआउने किसिमले त्यसलाई बेग्लै राम्ररी पकाउनु भयो। कन्टामिनेसन नहुने तरिकाले त्यसलाई छुट्टै राख्न पर्यो। छुट्टै राखेर पकाएर खानुहुन्छ र त्यो बिचमा क्रस कन्टामिनेसन भएन भने, जस्तो तपाईँले मासु पकाल्न राख्नुभयो, हात पुरा सफा भइसकेको छैन, फेरि त्यसैले त्यो मासु चलाएर अर्कोतिर राख्नुभयो, अथवा त्यो राखेको भाँडा सफा गर्न बिर्सिनु भयो भने पुरै हामीले सर्लक्कै त्योसँग आएको भाँडादेखि लिएर सबै कुराको क्रस कन्टामिनेसन हुन दिएनौँ भने चाहिँ त्यसबाट सर्ने सम्भावना हुँदैन जस्तो लाग्छ मलाई चाहिँ। त्यो चिजमा परेको कुरा पनि पकाउँदाखेरि मर्ने भयो। अब त्यसलाई तपाईँले कुनै भाँडामा ट्रान्सफर गर्नुभयो, सफा गर्नुभयो होइन, पानीमा धुनुभयो, त्यसपछि पानीमा धोएर फेरि पहिलाकै भाँडामा राख्नुभयो भने त्यो क्रस कन्टामिनेसन भयो। त्यो अशुद्ध भाँडामा फेरि त्यो खानेकुरा राख्नुभयो, त्यो हुँदाखेरि त्यसरी गर्दाखेरि चाहिँ कन्टामिनेसन हुने सम्भावना स्टिल भयो। यदि तपाईँले एउटा भाँडामा ल्याउनु भयो, धुनुभयो, अर्को सफा भाँडामा ट्रान्सफर गर्नुभयो, त्यसपछि बेग्लै पकाउनु भयो, त्यो पहिला धोएको भाँडा बेग्लै राखेर, पहिला ल्याएको भाँडा बेग्लै राखेर त्यसलाई छुट्टै तरिकाले सफा गर्नुभयो, त्यो सफा गरेको हातले चाहिँ यतातिर छुनु पाकिसकेको खानेकुरामा छुनु भएन भने चाहिँ त्यहाँबाट भाइरसको चेन ब्रेक हुन्छ जस्तो लाग्छ मलाई चाहिँ। तर त्यो चलाउँदै गर्दाखेरि, काट्दै गर्दाखेरि, मासुकै कुरा गर्दाखेरि अब श्वास प्रश्वासमा जाने अवस्था हुनसक्छ, छिटो आउँछ होइन, त्यो तरिकाले सर्ने सम्भावना एउटा, अब यो कमन सेन्सको कुरा गर्दैछु मैले, त्यो हुन सक्यो। अर्को कुरा भनेको अब भाइरस लागेको मान्छेसँग तपाईँ लिनै जाँदाखेरि हातको डिस्टेन्सको नजिकमा हुनुभयो नि, त्यो एकदमै नजिकै भयो, त्यो बेला पनि ट्रान्समिट हुन सक्यो। तर अब त्यसरी क्रस कन्टामिनेसन नहुने तरिकाले पकाउनु भएको छ भने त्यसबाट नसर्नु पर्ने हो जस्तो लाग्छ मलाई। ल्याएको भाँडा बेग्लै राख्नुहोस्, सफा गर्नुहोस्, बेग्लै सफा भाँडामा राख्नुहोस् अनि पकाउनुहोस्, र काँचो सामान खानेकुरा राखेको भाँडा र पकाएको खानेकुरा राखेको भाँडालाई सर्लक्कै हातले नछुनुहोस्। काँचोलाई छुट्टै राखिसकेपछि हात धोइसकेपछि बल्ल पाकेकोलाई छुनुहोस्। त्यो गरेर पहिलाको र पछिको लिङ्क चेन ब्रेक गर्न सक्नुभयो भने चाहिँ त्यो भाइरस त्यो बिचमा निष्क्रिय हुन्छ भन्ने मलाई लाग्छ। यो दुधमा सर्ने सम्भावना कति हुन्छ सर, अथवा त्यसलाई कति समयसम्म पकायो भने त्यो भाइरस चाहिँ निष्क्रिय हुन्छ दुधमा? यदि संक्रमित व्यक्तिले भरेरै दिएको छ, भाइरस आएको छ दुधमा भने त्यसलाई चाहिँ पकाइसके पछाडि त्यो निष्क्रिय हुन्छ कि हुँदैन? तपाईँको 70 डिग्रीमा 5 मिनट जति केही चिजलाई त्यो तापक्रममा राख्ने हो भने यो भाइरस पुरै निष्क्रिय हुन्छ भन्ने अब WHO को इन्फर्मेसन छ। हामीले पनि आधिकारिक रूप नै भन्न पर्यो होइन। त्यो भएको हुनाले तपाईँको 70 डिग्री लगभग 55 डिग्रीमै लगभग नष्ट हुन्छ होला। दुधमा चाहिँ दुधलाई 55 डिग्रीमै तताउँदाखेरि सम्पूर्ण प्रकारका भाइरसहरू मर्छ भनेर पढे जस्तो लाग्छ। यो कोरोना भाइरसको लागि चाहिँ त्यो छ WHO को भएको हुनाले म पनि त्योभन्दा बाहिर बोल्न सकिनँ। प्रमाणित कुरा भन्न पर्दाखेरि 70 डिग्रीमा 5 मिनट जति तपाईँले राख्नु पर्यो। अब तपाईँ डिग्री बढाउन सक्नुहुन्छ, कुनै कुरा 100 डिग्रीमा उमाल्न सकिन्छ भने त्यो 5 मिनटलाई घटाउन सक्ने अवस्था हुन्छ। कतिपय अवस्थामा दुधको गुण बचाउनको लागि पास्चराइजेसन भन्ने चलन हुन्छ, त्यसलाई धेरै उमाल्न नमिल्ने, त्यसको दुधको स्वाद पनि त्यसमा नबिग्रियोस्,
तर कीटाणु पनि मरोस् भन्नको लागि कहिलेकाहीँ अलिकति लो डिग्री तर लामो समयमा तताउने अनि त्यसपछि त्यसलाई झ्याप्प चिसो बनाउने, त्यो गर्दाखेरि पनि तपाईँको कीटाणुहरू मर्ने हुन्छन्। तर अब त्यो भनेको चाहिँ हामीले अरू कीटाणुहरूको लागि प्रमाणित कुरा होला। यसको लागि मात्रै कोरोना भाइरसकै लागि बोल्नु पर्दाखेरि 70 डिग्री र 5 मिनट सम्झिनु भयो भने ठिक छ। 100 डिग्री उमाल्न सक्नुहुन्छ भने झन् राम्रो। त्यो गर्दाखेरि समय अलिकति घटाउन सकिएला, तर ठ्याक्क कति समय उमाल्दा हुन्छ 100 डिग्रीमा भन्ने कुरोको ठ्याक्क मसँग अहिले उत्तर छैन। त्यसलाई केही आधिकारिक वेबसाइटहरूमा हेर्न पर्ने हुन्छ होला। हुन्छ सर, थ्याङ्क यू। आदरणीय हाम्रा वडाका जनप्रतिनिधिज्यूहरू चाहिँ जोडिने क्रम चाहिँ जारी छ। अग्निदर सर जोडिसक्नु भएको छ, सरलाई हार्दिक स्वागत गर्दछौँ हामी कार्यक्रममा। र त्यस्तै गरी सोमनाथ भट्टराई सर जोडिनु भएको छ र उहाँलाई पनि स्वागत छ। र सँगै बाहिरबाट चाहिँ जोडिनु, कतारबाट जोडिनु जहाँसम्म लाग्छ प्रभात त्रिपाठी दाई, हजुरलाई पनि स्वागत गर्दछौँ हामी कार्यक्रममा। र यो जति अहिले यो सत्रमा गइराखेको कार्यक्रम चाहिँ रेकर्ड भइराखेको छ, हामी भिडियो युट्युबमा भिडियो बनाएर पनि फाल्ने भएको हुनाले तपाईँ जति उपस्थित हुनुभएको छ कृपया तपाईँको आफ्नो माइक्रोफोन चाहिँ अफ गर्नुहोस्, त्यसलाई म्युट गर्नुहोस् र भिडियो चाहिँ अन गरेर बस्नु हुनको लागि हामी सम्पूर्णलाई आग्रह गर्दछौँ। र तपाईँका जति कौतूहलता र सँगसँगै समस्याहरू नै डाक्टर साहबले सुनिरहनु भएको छ र परामर्श दिइरहनु भएको छ र फेरि पनि तपाईँहरूलाई नै हामी यो फ्लोर दिइराखेका छौँ। कृपया तपाईँहरूबाटै तपाईँका जिज्ञासाहरू र सँगसँगै समस्याहरू डाक्टर साहबहरू सामु चाहिँ राख्नुहुनेछ। आजको बसाइमा हामीसँग रेडियोलोजिस्ट स्पेसलिस्ट हुनुहुन्छ डाक्टर विश्वराज बस्ताकोटी र सँगसँगै मणिपाल हस्पिटलको इमर्जेन्सी विभागमा चाहिँ त्यहाँ प्रमुखको रूपमा चाहिँ रहनुभएका आदरणीय डाक्टर असीम सुवेदी हुनुहुन्छ। हामी उहाँहरू सामु नै आजको यो बसाइमा प्रस्तुत भइराखेका छौँ। कृपया तपाईँहरूको लागि हामीले यो मञ्च चाहिँ प्रदान गरिराखेका छौँ। पालो तपाईँको। केही समय प्रश्न छैन भने म आफ्ना कुराहरू राखेँ। मेरो अब सीमित जुन रोल हुन्छ यो कोभिड म्यानेजमेन्टमा, कतिपयको प्रश्न हुन्छ भिडियो एक्सरे गरेर फोक्सो हेर्ने कि एक्सरे गरेर हेर्ने कि सिटी गर्ने कि भन्ने जिज्ञासा हुन्छ। कतिपय कोही बिरामीहरू आउनुभएको थियो, मेरो छातीको फोक्सोको भिडियो एक्सरे गर्न पर्यो भनेर पनि आउनुभएको छ। त्यसमा के हुन्छ भन्दाखेरि हामीले फोक्सोको चाहिँ भिडियो एक्सरे नर्मली गर्दैनौँ। सीमित यसको रोल हुन्छ भर्ना भएका पेसेन्टहरूमा, त्यसका बेग्लै प्रयोगहरू हुन्छन्। तर सामान्यमा केही छ कि छैन भनेर हेर्दाखेरि पहिला भिडियो एक्सरेले हेरिँदैन। त्यसबाट सामान्यतया फोक्सोमा पानी जमेको छ कि छैन, छातीमा पानी जमेको छ कि छैन भन्ने लगायतको कुरा हेरिन्छ भने फोक्सोभित्रका रोगहरू चाहिँ भिडियो एक्सरेबाट प्रष्ट नहुने हुनाले हाम्रा अरू साधनहरू हुन्छन्, एक्सरे र सिटी स्क्यान हुने भयो। एक्सरेमा देखिने दागहरू कस्ता हुन्छन् भने जुन यस्ता दाग देखिन्छन् जसको घनत्व बढी हुन्छ, डेन्सिटी बढी भएको दागहरू मात्रै एक्सरेमा देखिन्छ, सामान्य घनत्वका दागहरू देखिँदैन। जस्तो बढी घनत्व हुने दागहरू कस्ता हुन्छन्, जस्तो क्षयरोगका दागहरू भए, त्यस्तै अब तपाईँको न्युमोनियामा कन्सोलिडेसन भन्छौँ हामी, तपाईँको हावा हुनुपर्ने फोक्सो पुरै साह्रो भइसकेको छ भने त्यो कुराहरू न्युमोनियाको दागहरू देखिने भए। कतिपय मासुपलाकाहरू अलिक ठुलो छ भने त्यो पनि देखिने भयो। र सामान्य दागहरू र यो कोरोनामा धेरै देखिने गरेको हामीले ग्राउन्ड ग्लास ओपासिटी भन्ने हुन्छ एउटा फिका खाले दाग, त्यो चाहिँ एक्सरेमा भरपर्दो तरिकाले देखिँदैन। त्यो भएको हुनाले चाहिँ कतिपय ठाउँमा अब सामान्य पुरा ज्ञानको अभावले गर्दाखेरि पनि एक्सरे गरौँ भनेर एक्सरे हेरेर ढुक्क हुने गरेको पाइएको छ। त्यो चाहिँ कोरोना भाइरसको लागि चाहिँ त्यो चाहिँ गलत हो। किनभने तपाईँले एक्सरेमा कोरोना भाइरसको दाग सामान्य मोडरेट बिरामीहरूले सम्म नदेखिन सक्छ। कतिपय अवस्थामा मोडरेट अथवा सिभियर स्टेजको आइसकेपछि बल्ल देखिने हुनसक्छ। त्यो भएको हुनाले त्यो चाहिँ तपाईँले फल्स एस्युरेन्स मात्रै हुन्छ। एक्सरे गरेर ढुक्क हुनुभयो भने भिडियो एक्सरे मात्रै तपाईँले देखिने कुरै भएन। भर्ना भएको कोही बिरामीहरूमा सीमित प्रयोग मात्रै गर्न सकिन्छ। केही छ कि भनेर हेर्न खोज्नु भएको छ र एक्सरे हेरेर ढुक्क हुनुभएको छ भने कृपया त्यो किसिमले ढुक्क नहुनु होला। अब चिकित्सकको सल्लाह लिनुहोस्। डाक्टर साहबले छाती सुन्न पर्ने भए सुन्नुहुन्छ। त्यसपछि अरू कुनै केही छ कि भनेर एक्सरे गराउन पनि सक्नुहुन्छ। त कोरोना भाइरस नै तपाईँको फोक्सोमा पुगेको छ कि छैन, त्यसले के कति ड्यामेज गरेछ भनेर हेर्नको लागि चाहिँ एक्सरे उपयुक्त माध्यम होइन। तपाईँको सिटी स्क्यानमा जानुभयो भने त्यसको सेन्सिटिभिटी, त्यसको संवेदनशीलता एकदमै छ। तपाईँको सानो दाग पनि सिटी स्क्यानमा एकदमै प्रष्ट रूपमा देखिन्छ। त्यो भएको हुनाले आवश्यक पर्यो भने बरु त्यो गर्न सकिन्छ। त्यो पनि धेरै चाँडो लक्षण आउने बित्तिकै गर्नुभयो भने त्यो नदेखिन सक्छ। केही समय अलि ढिलो गर्नुभयो भने पनि तपाईँको अलिकति एडभान्स रोग भइसकेको हुन्छ, औषधि चलाउने मौका गुमिसक्न सक्छ। धेरै चाँडै गर्नुभयो भने पनि पुरा रोगको चित्र नआउन सक्छ। त्यो भएको हुनाले मेरो विचारमा अहिलेको लागि मेरो
सल्लाह भनेको 7 दिन पुगेपछि चाहिँ त्यसमा हेर्न उपयुक्त हुन्छ। तपाईँले फिजिसियनको सल्लाह लिएर त्यो चाहिँ गर्न सक्नुहुन्छ। एक्सरेको लागि चाहिँ मैले जुन देखिरहेको छु कहिलेकाहीँ देखिन्छ एक्सरे नर्मल नै थियो भन्ने कुरा पनि आइरहेको हुन्छ। नर्मल एक्सरे छ भनेर कोभिडले फोक्सोमा असर गरेको छैन भनिसक्ने अवस्था चाहिँ हुँदैन। त्यो अलिकति एडभान्स अथवा अलिक धेरै नै कोभिडले सङ्क्रमण गाँजेपछि बल्ल एक्सरेमा देखिने अवस्था हुन्छ। धनञ्जय सर प्लिज तपाईँको माइक्रोफोन म्युट गरिदिनुहोस्। धनञ्जय झा सर आउनुभएको छ। डाक्टर साहब प्लिज कृपया अगाडि बढाइराखौँ। हुन्छ सर, त्यति नै छ। अब मैले अहिले जेनरल पब्लिकलाई भन्न सक्ने कुराहरू भनेको अरू भनेको अब मेरो कन्सल्टेसन त बेसिकली फिजिसियन डाक्टर साहबहरू, डाक्टर असिम जस्तो डाक्टर साहबहरू हुनुहुन्छ जेनरल प्र्याक्टिसनर, उहाँहरूसँग मेरो क्रस कन्सल्टेसन हुन्छ। मैले प्रत्यक्ष बिरामी हेर्ने भन्दा पनि उहाँहरूले पठाउनु भएको बिरामीको के कस्तो छ त्यो अवस्थाको कम्युनिकेसन मैले अरू डाक्टर साहबहरूसँग गर्ने भएको हुनाले मैले सायद जेनरल पब्लिकको पुरा क्वेसनको उत्तर गर्न अलिकति मेरो एक्सपर्टिजको फिल्ड भएन। म चाहिँ तपाईँको अरू डाक्टर साहबहरूसँग कन्सल्ट गर्ने भएको हुनाले यसमा केही छ भने हामी मिलेर उत्तर दिन सक्ने कुरा छ भने गरौँला। त्यसमा तपाईँको एक्सरे, सिटी स्क्यान, भिडियो एक्सरे सम्बन्धी केही जिज्ञासा छ भने त्यो गर्न सक्नुहुन्छ, अहिले राख्न सक्नुहुन्छ। पक्का पनि विभिन्न टोलबाट प्रतिनिधित्व गर्दै पनि आउनु भएको छ, कास्कीकोटबाट पनि जोडिनु भएको छ। बिबिसीजी हजुर तपाईँले केही जोड्दै हुनुहुन्छ कृपया। होइन अघि जीवन अधिकारी सरले क्वेसन राख्छु भन्दै हुनुहुन्थ्यो। ए हजुर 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 त्यही भएर जीवन सरलाई एकचोटि सम्झाएको। जीवनजी हजुर हेमजी नमस्ते। हजुर नमस्कार। मेरो चाहिँ प्रश्नहरू लगभग त्यहाँ आइसकेको छ। मैले त्यही दुधको बारेमा र तरकारीको बारेमा चाहिँ प्रश्नहरू उठाउँ कि जस्तो लागिरहेको थियो मलाई। त्यसको चाहिँ प्रश्नहरू नै आइसकेको भएर मैले चाहिँ म्युट गरेर बसिरहेको छु, सुनिरहेको छु। त्यसै कारणले अरू त्यस्तो खासै केही छैन होइन। ल अरू केही समस्या भयो भने डाक्टर विश्व सरले जोडिसक्नु भएको छ। भिडियो एक्सरेसँग रिलेटेड कुराहरू, एक्सरेसँग रिलेटेड कुराहरू, एमआरआईसँग रिलेटेड कुराहरू केही छ भने त्यस्तो कुराहरू चाहिँ राख्न सक्नुहुनेछ भनेर चाहिँ सरले भनिसक्नु भएको छ। त्यसैले पनि ती विषयमा हामीमा केही कौतूहलता छन् भने पनि कृपया सरहरू सामु चाहिँ हामी राख्न सक्छौँ। जहाँसम्म लाग्छ यो मौन हुनु भनेको जहाँसम्म लाग्छ हामीसँग केही समस्याहरू अथवा जिज्ञासाहरू छैनन् भन्ने रूपमै बुझौँ हामी। र यति बेला हामी उत्तरार्धमा पनि छौँ। विशेष गरी अगाडि नै जोडिसक्नु भएको छ विश्व सरले। म सम्पूर्ण एज अ होल हेर्दिनँ, डक्टरहरूले चाहिँ प्रिस्क्राइब गरेर पठाइसकेको कुराहरूलाई चाहिँ रिपोर्ट तयार गरेर यस्तो छ भनेर पठाइदिने काम चाहिँ मेरो भनेर रेडियोलोजिस्टको जुन एउटा कामको विषयमा पनि उहाँले चाहिँ भनिसक्नु एज अ होलमा कृपया मलाई थोरै यो कोभिडको बारेमा भन्दा नि मलाई थोरै एक्सरे र सिटी स्क्यानको बारेमा थोरै बुझ्नु मन लाग्यो। यो सिटी स्क्यानको बारेमा सरले थोरै जानकारी दिनु। यो एक्सरेबाट हामीले त अघि कोभिडको बारेमा खासै त्यति धेरै देखिँदैन भन्ने गऱ्यौँ। यो स्क्यान चाहिँ कस्तो प्रविधि यसले चाहिँ डिटेक्ट कस्तो प्रक्रियाले डिटेक्ट गर्न सक्छ त्यसको बारेमा थोरै जानकारी। यो चाहिँ प्राविधिक रूपमा चाहिँ तपाईँको एक्सरे जस्तै विकिरणबाट चाहिँ तपाईँको छातीमा हामीले एकतिरबाट टर्च लाइट बाले जस्तो टर्च लाइट बालेर भित्तामा के छ भनेर हेर्न खोजे जस्तै एकतिरबाट हामीले विकिरण पठाउँछौँ। त्यो तपाईँको छाती शरीरबाट भित्र भएर तपाईँको त्यो मसिनको अर्को साइडमा गएर डिटेक्टरले लिन्छ। त्यसपछि तपाईँको शरीरभित्र के भयो भन्ने कुराको चित्र चाहिँ कम्प्युटरले बनाउँछ। यसमा देखिने कुरा भनेको तपाईँको शरीरको घनत्वहरूको मापन नै हो भन्दा पनि हुन्छ एक किसिमले। तपाईँको शरीरमा फोक्सोको डेन्सिटी कति हुन्छ, घनत्व कति हुन्छ, अनि अरू अङ्गहरूको घनत्व कति हुन्छ त्यसैलाई म्याप बनाएर हेर्दाखेरि एउटा चित्र बन्छ। त्यसमा चाहिँ हामीले हुनुपर्ने चित्र कस्तो हो त्यसभन्दा फरक के आयो भन्ने हिसाबले चाहिँ रोगहरूको अनुमान लगाउँछौँ। त्यसमा तपाईँको लक्षणहरूको इनपुट चाहिन्छ, तपाईँको अरू विभिन्न जानकारीहरू बिरामीको लक्षणहरूदेखि लिएर ल्याब रिपोर्टहरूको जानकारी सँगै राखेर यस्तो किसिमको चित्र चाहिँ यस्तो रोगमा हुन्छ भन्ने किसिमले चाहिँ हामीले त्यो जानकारी दिन्छौँ। विशेष गरी अब यो ब्ल्याक एन्ड व्हाइट
रूपमा हामीले पेटभित्रको चिजहरू हेर्न सक्नु भनेको यो चाहिँ एकदमै राम्रो एकदमै आधुनिक प्रविधि भयो। यसबाट तपाईँको कतिपय अवस्थामा त तपाईँको अपरेसन गरेर मात्रै थाहा हुने कुराहरू पहिल्यै थाहा हुने भयो। कतिपय उपचारहरू कतातिर जाने भन्ने कुरो चाहिँ यसले चाहिँ डिटरमाइन गर्छ। विदेशमा यसको प्रयोग एकदम बढ्दो छ। अब यो अलिकति खर्चिलो पनि भएको हुनाले हाम्रो देशमा चाहिँ त्यति प्रयोग छैन। अहिले केही समय अब विकिरणको डरले गर्दा पनि यसको प्रयोग कम भएको थियो पहिला, तर अहिले त्यस्तो छैन। एक्सरे भन्दा बढी खतराजनक हुन्छ कि कस्तो हुन्छ सर? त्यसमा विकिरण थोरै बढी चाहिँ हुन्छ, तर त्यस्तो डराउनु पर्ने खाले विकिरण चाहिँ हुँदैन सर। यसमा चाहिँ विशेष गरी बालबच्चाहरूलाई चाहिँ धेरै नगराउने भन्ने कुरो हुन्छ, तर यो तौलिने काम चाहिँ डाक्टर साहबले गर्नुहुन्छ। तपाईँहरू आफै डराएर भयो यस्तो हुन्छ भन्न म गर्दिनँ भन्ने कुरो चाहिँ नगर्नु। डाक्टर साहबले सल्लाह दिनुभयो भने, किनभने जे कुराको पनि जोखिम हुन्छ। तपाईँ हस्पिटल नै जाँदाखेरि चाहिँ बाइकमा जानु होला, गाडीमा जानु होला, साइकलमा जानु होला, त्यसको पनि त जोखिम हुन्छ। तपाईँ बाइकबाट लड्न सक्नुहुन्थ्यो, जाने निर्णय त लिनुभयो नि। सबै कुराको त्यस्तै जोखिम हुन्छ। त्यो तौलिने काम चाहिँ डाक्टर साहबले गर्नुहुन्छ। यसको जोखिम गर्दा बेफाइदा हुन्छ कि नगर्दा झन् तपाईँको के रोग मिस भएर रोग छुटेर तपाईँको त्यो रोगले भयङ्कर रूप लिएर झन् तपाईँ त्यसबाट असर हुन्छ कि त्यो कुरा चाहिँ डाक्टर साहबले तौलिनुहुन्छ। र अचेलको आधुनिक मसिनहरू यति विकिरण तपाईँको फिल्टर सहित आएका हुन्छन् कि अहिलेको आधुनिक सिटीमा हामीसँग जुन कालीगण्डकी डायग्नोस्टिकमा छ त्यसमा तपाईँले एउटा पुरै छातीको सिटी स्क्यान आधा मिलिमिटर जतिको 1 मिलिमिटर आधा मिलिमिटर जतिको थिकनेसमा लिँदाखेरि पनि तपाईँको विकिरण जम्मा 4वटा एक्सरे बराबर आउँछ। जबकि त्यसबाट पाइने इन्फर्मेसन भनेको एकदमै 100 गुणा बढी हुन्छ। तपाईँको सानो रोग देखिनेदेखि लिएर तपाईँको पुराना रोगहरू देखिनेदेखि लिएर अहिलेको रोगको अवस्था के कस्तो छ देखि लिएर धेरै कुरा जानकारी हुन्छ। त्यसबाट बेफाइदा भन्दा फाइदा नै बढी हुन्छ सर। अब यो तौलिँदै जाँदाखेरि त अब जे कुराको पनि फाइदा बेफाइदा के छ भनेर भन्न सकिन्छ। त्यसमा अब हामीले मोबाइलकै फाइदा के छ भनेर तर्क गर्ने ठाउँहरू छन् होइन। अब आधुनिक प्रविधिका फाइदा के बेफाइदा के भन्छौँ, तर फाइदा त हामीलाई आधुनिक प्रविधिले फाइदै बढिदिएको छ बेफाइदा भन्दा। यो एमआरआई भन्ने पनि छ। यो एमआरआई र यो सिटी स्क्यानमा खास फरक चाहिँ के छ सर? त्यसमा चाहिँ हामी फरक प्रविधिले शरीरको चित्र खिच्ने गर्छौँ। सिटी स्क्यानमा चाहिँ हाम्रो शरीरको अङ्गहरूको घनत्व को भरमा चाहिँ फरक चित्र लिन्छौँ भने त्यसमा चाहिँ एमआरआईमा चाहिँ हामीले तपाईँको शरीरमा भएको पानीको मात्रा अथवा भनौँ अझ स्पेसिफिक हुनुपर्दा हाइड्रोजन एटम कुन ठाउँमा कति छ त्यसको आधारको त्यसबाट दिने सिग्नलको आधारमा चित्र खिच्छौँ। त्यसमा चाहिँ कुन रोगमा कुन उपयुक्त हुन्छ, योभन्दा त्यो राम्रो भन्ने हुँदैन। कुन रोगमा कुन उपयुक्त हुन्छ भन्ने कुरो चाहिँ यो चिकित्सकले थाहा पाउने कुरा भयो। त्यो अनुसार सल्लाह दिनुहुन्छ। कतिपय अवस्थामा एमआरआईले नदेखाउने चिज सिटीले देखाउँछ भने कतिपय अवस्थामा सिटीमा नदेखिने चिज एमआरआईमा देखिन्छ। त्यो चाहिँ रोगको भर पर्दा हुन्छ। यो अङ्गलाई यो गर्ने भन्ने कुरो ठ्याक्कै भन्ने हुँदैन। फोक्सोलाई चाहिँ हुन्छ बेसिकली एमआरआई भन्दा एकदमै सुपेरियर। नयाँ एमआरआईहरूमा भर्खर विकसित हुन लागेका एमआरआईहरूमा चाहिँ फोक्सो सम्बन्धी अध्ययन गर्ने सुविधा हुन्छ। नभए फोक्सो चाहिँ बेसिकली एमआरआईमा देखिँदैन भन्दा पनि हुन्छ। सिधै भन्न पर्दाखेरि यो चाहिँ सिटी स्क्यानले मात्रै हेर्ने कुरा भयो। कतिपय कुरा हुन्छ एमआरआईमा राम्रो देखिने होइन, त्यसमा चाहिँ विकिरण हुँदैन। त्यसमा विकिरण भन्नाले इलेक्ट्रोम्याग्नेटिक रेडिएसन इन सेन्स एक्सरे जस्तो चाहिँ हुँदैन। त्यसमा छुट्टै खाले तपाईँको रेडियो फ्रिक्वेन्सी वेभहरू हुन्छ, म्याग्नेटिक फिल्डहरू हुन्छ, तर त्यसले शरीरलाई त्यस्तो असर गर्छ भन्ने ठुलो असर गर्ने प्रमाण चाहिँ छैन। त्यो प्रयोग हुँदै कतिपय कुराहरू प्रयोग हुँदै गएपछि थाहा हुने कुराहरू हुन्छन्, तर अहिलेसम्म त्यस्तो ठुलो साइड इफेक्ट भेटिएको छैन। तर यसको प्रयोग स्पेसिफिक पर्पजमा डक्टरले बुझेर गर्नुपर्ने हुन्छ। त्यसका गर्न नहुने अवस्थाहरू पनि हुन्छन्। जस्तो अब मेटल इम्प्लान्ट भएको बिरामीहरूलाई यदि अब टाइटेनियम इम्प्लान्ट छैन, जस्तो फलामहरू राखिएको हुन्छ हातखुट्टा भाँचिएर कुनै ठाउँमा भने यदि त्यो चुम्बकीय तत्त्वले असर गर्ने खाले फलाम हो भने त्यस्तोहरूलाई एमआरआई गर्न मिल्दैन। त्यस्ता कुराहरू हुन्छन्। त्यसका फाइदा बेफाइदाहरू त्यो चाहिँ अब तपाईँको समस्या बताइदिनु भयो भने चिकित्सकले के गर्न उपयुक्त हुन्छ त्यो अनुसार सल्लाह दिनुहुन्छ। थ्याङ्क यू डाक्टर साहब। हामी कार्यक्रमको उत्तरार्धमा पनि छौँ। हामीसँग समय थोरै मात्र छ। दोस्रो सेसनको पनि मात्र 9 मिनट समय बाँकी छ र हाम्रो स्थानीय तहमा स्थानीय लेभलमा चालिएका कदमहरू हिजोसम्मका कदमहरू चाहिँ राखिसक्नु भएको छ हाम्रा जनप्रतिनिधिहरूले। र विशेष गरी के छ, तल्लो भेगको प्रतिनिधित्व गर्दै पनि आज चाहिँ जोडिनु भएको छ। हुन त एज अ होल हो कि वडाकै प्रतिनिधि हुनुहुन्छ र पनि आदरणीय अग्निधर सरलाई हामीले चाहिँ आज चाहिँ पाएका छौँ। पहिलोचोटि जोडिँदै हुनुहुन्छ। तलतिरको भेगको के छ समस्याहरू, त्यहाँ जनस्तरबाट आएका केही समस्याहरू हुन सक्छन्, केही कौतूहलता हुन सक्छन्, जिज्ञासाहरू को साथमा उपस्थित हुनुभएको छ कि भन्ने लागिराखेको छ मलाई। यति बेलाको लागि भने यो समय चाहिँ अग्निधर सरलाई हामी उपलब्ध गराउँछौँ है त।
धन्यवाद हेम सर, डाक्टर साहबहरू र यहाँ उपस्थित हुनुभएको सबैलाई युवा सञ्जालले गरेको यो कार्यक्रमको लागि हार्दिक आभार व्यक्त गर्दै कास्कीकोटको तल्लो बेल्टमा जनघनत्व पनि बढी र मिश्रित समाजहरू र त्यसमा पनि ठुला खेतमा ठुलै परिणाममा सङ्क्रमितहरू भएको र यो कोभिडकै बारेमा छलफल हुँदै गर्दाखेरि दैनिक जसो ती बस्तीहरूमा हामीले तोकेका स्वास्थ्य स्वयंसेविका समूहका साथीहरूलाई सम्पर्क गरेर त्यहाँको बारेमा हामीले दिनौँ जसो रिपोर्ट लिने काम गरेका छौँ। आजको दिनमा पनि वडा नम्बर 24 को पामेमा एकजना सङ्क्रमित हुनुहुन्छ, त्यस्तै गरिकन बास्कोटमा एकजना सङ्क्रमित हुनुहुन्छ, लौरुको एकजना सङ्क्रमित हुनुहुन्छ, उहाँ हस्पिटलमा उपचाररत हुनुहुन्छ। कार्कीको तगरामा शङ्कास्पद हुनुहुन्छ र उहाँलाई हामी टेस्टको लागि लाँदैछौँ। कोभिड टेस्टको लागि एउटा परिवारमा त्यसका सबै मिल्ने सिम्टमहरू देखिएको हुनाले र टोलहरूमा बुझेर त्यहाँ कोही बिमारी हुनुहुन्छ कि लक्षण मिल्ने खालको त्यस्तो अवस्था के छ, आबजाबत के छ, मान्छेहरूको चाहिँ नि कहीँ खेल्ने भुल्ने काम भइरहेको छ कि भनेर त्यसलाई चाहिँ नि हामीले पटक पछि चाहिँ अनुगमन गर्ने हेर्ने र सचेतना नै यसको चाहिँ पहिलो उपचार हो भन्ने ध्येयका साथ हामी वडाका जनप्रतिनिधिहरूले क्षेत्र बाँडेर खास गरी यतिखेरको बेलामा वडा नम्बर 24 को तल्लो बेल्टमा जनघनत्वको हिसाबले पनि पामे, बास्कोट, लौरु, कार्कीको तगरा जोखिमपूर्ण ठाउँ भएको हुनाले स्वभावले बढी उत्तरदायित्व वहन गर्नु परेको जस्तो महसुस भएको छ। जुन कार्यक्रम ल्याएर जुन प्रकारको एउटा चाहिँ उद्देश्यका साथ युवा सञ्जालको एउटा पहलमा जुन कार्यक्रम आएर हामीलाई आफ्नै बसेको ठाउँबाट डाक्टर साहबहरूबाट यस्ता खालका सल्लाह सुझाव र यससँग लड्न आत्मबल प्राप्त हुने जुन कार्यक्रम आएको छ यो एकदम प्रशंसनीय छ। समय अभाव र त्यस्तै व्यस्तताको कार्यक्रमले विगतका 2-3 दिनका कार्यक्रमहरू मैले मिस गरेँ। आगामी दिनमा यो लगातार यसमा जोडिने र यसमा चाहिँ नि आफ्नो कौतूहलता पनि राख्ने कुरा पनि म राख्न चाहेँ। आजसम्म सहभागी हुनुभएका सबैलाई मेरो व्यक्तिगत तर्फबाट र हाम्रो वडाको तर्फबाट धेरै धेरै आभार व्यक्त गर्दै यस बीचमा कुनै समस्या आइपरेमा कुनै समन्वय गर्नु परेमा म लिन तयार छु र तल्लो बेल्ट अलिकति बढी जोखिम भएको हुनाले र अस्ति लिएको त्यस पछाडि कन्ट्याक्ट टेस्टिङमा लिएका रिपोर्टहरू आइ नपुगेको हुनाले त्यो आइसके पछाडि अरूलाई कतिजनालाई कन्ट्याक्ट टेस्टिङको लागि रिफर गर्ने, कहाँ पठाउने र अब त्यो उहाँहरूको स्वास्थ्यको बारेमा पनि मैले प्रत्येक दिन कोभिडको पेसेन्टहरूको स्वास्थ्यको बारेमा चाहिँ रिपोर्ट लिइरहेको छु। 10 दिन क्रस गरिसकेको र उहाँहरू एकदम सामान्य अवस्थामा रहनु भएको छ। अहिलेसम्म भएको बास्कोट र पामेको पेसेन्ट, लौरुको पेसेन्ट हस्पिटलमा उपचाररत हुनुहुन्छ, उहाँलाई आज दिउँसो मैले फोन गरेको थिएँ। उहाँको अवस्था पनि धेरै राम्रो भएको छ अहिलेसम्मको रिपोर्टिङ। र माथि रहनुभएका 4 जना, 2 जना सुवेदी र 2 जना अधिकारीको अवस्था पनि पहिला भन्दा धेरै राम्रो भएको, सुधार उन्मुख छ र हामीले कमसेकम बाहिर ननिस्कन र चाहिँ नि होम आइसोलेसनमै बस्नको लागि पटक पछि उहाँहरूलाई चाहिँ नि सम्झाएका छौँ र टोलमा पनि अरू साथीहरू, अरू समाजका सम्बद्ध आबद्ध व्यक्तिहरू जो चाहिँ स्वास्थ्यसँग, शिक्षासँग र समाज रूपान्तरणसँग चाहिँ जोडिनु भएको छ, प्रत्येकलाई हामीले रिक्वेस्ट गरेका छौँ यो बेला चाहिँ सबैले सबैलाई साथ दिएरै बच्ने हो। अहिलेसम्म वडा नम्बर 24 पोखरा महानगरपालिकाको सबैभन्दा कम सङ्क्रमित, हालसम्म टोटल सङ्क्रमितको सङ्ख्या 17 भए पनि कतिपय ठाउँमा वडाको मिस्टेक, वडा लेखाउने बेलामा गल्ती भएर पनि सङ्क्रमितको सङ्ख्या बढी भएको छ। जस्तै हिजो 3 जना मध्ये हिजोको 1 जना मात्रै सङ्क्रमित वडा नम्बर 24 को हुनुहुन्छ भने 2 जना, 1 जना 30 नम्बरको, 1 जना 16 नम्बरको हुनुहुन्छ। हामीले त्यो उहाँहरूलाई पनि फोन गरेर कहाँको हुनुहुन्छ भनेर पनि लिएका छौँ। आएको डाटालाई फलो गरेर कहाँको हुनुहुन्छ, कुन अवस्थामा हुनुहुन्छ र अहिले के भइरहेको छ भनेर चाहिँ गरेछौँ भने अझ हामीले एउटा चाहिँ नि समिति गठन गर्दैछौँ। आज पनि हामीले वडाको टोल विभाजन गरेर 5 जना स्वास्थ्य स्वयंसेविका, 1 जना जनप्रतिनिधि, एउटा स्वास्थ्य कर्मी सहित गरेर सबै बस्तीहरूलाई टोल विभाजन गरेर कार्यक्षेत्र तोकेर चाहिँ नि वडाले त्यही अनुसारको चाहिँ नि कार्य विभाजन पनि गरेका छौँ। यसमाथि हाम्रो वडा नम्बर 24 मा यस्ता सबै कुराको विज्ञ डाक्टर साहबहरू हुनुहुन्छ, उहाँहरूसँग सल्लाह परामर्शको आधारमा हामी अगाडि बढ्नेछौँ। यहाँहरूले मलाई टाइम दिएर जुन बोल्ने समय दिनु यसको लागि धेरै धेरै आभार व्यक्त गर्दै सबैलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। नमस्कार।
पक्का पनि भोलि पर्सिका श्रृङ्खलाहरूमा समस्याहरू र जिज्ञासाहरू तत्स्थानबाट धेरै नै आउने नै छन् र हामी बिल्कुलै उत्तरार्धमा छौँ आदरणीय डाक्टर साहबहरू। र विशेष गरी आजको यो श्रृङ्खलामा हाम्रा डाक्टर विश्वराज बस्तागुडी सर र सहजीकरणको लागि चाहिँ डाक्टर असीम सुवेदी सर हुनुहुन्छ। अन्तिममा सरहरूका कुराहरू सुनौँ र अनि आजको यो श्रृङ्खलाबाट छुट्यौँ अनि भोलि फेरि यसलाई निरन्तरता हामी दिने नै छौँ। विश्व सर। सबैलाई कुरा सुनिदिनु भएकोमा धन्यवाद। अब कतिको जिज्ञासा मेटिएन त्यसको लागि अब जे जसरी बुझ्नु भएको छ त्यसको लागि धन्यवाद। मेरो अहिले राख्न खोजेको एक्स्ट्रा कुरा भनेको चाहिँ कतिपय अवस्थामा हामीले भेटेका छौँ मेरो स्वास्थ्य कस्तो छ भनेर जेनरल चेकअप गर्न कोही मान्छेहरू अहिले हस्पिटल आउने गर्नुभएको छ। कृपया त्यस्तो चाहिँ नगरिदिनु होला। तपाईँ स्वस्थ हुनुहुन्छ घरै बस्नुहोस्। मेरो फोक्सो कस्तो होला कलेजो कस्तो होला भनेर यत्तिकै लक्षण नभइकन अस्पतालमा नआइदिनु होला। कोही कोही भन्नुहुन्छ अब सबैलाई यस्तो भइरहेको छ, मलाई कोभिड भयो भने के होला, म कतिको बलियो होला, म कतिको तन्दुरुस्त होला भनेर पनि अब त्यो जिज्ञासा त्यो कौतूहललाई केही समय चाहिँ थाती राखेर अहिले अस्पतालमा चाहिँ लक्षण नभइकन तपाईँलाई यत्तिकै आउने काम चाहिँ नगर्नु होला सामान्य चेकअपको लागि। तर त्यो भनिसकेर पनि कतिपय अवस्था हुन्छन् थाहा पाउनै पर्नेका अवस्थाहरू, जस्तो अब गर्भवती अवस्थाका बिरामीहरू हुनुहुन्छ उहाँले पनि एकदमै न्यून मात्रै भिजिट गर्नु होला। आफ्नो पुरै प्रोटेक्टिभ तरिकाले अब मास्कहरू लगाएर सकिन्छ भने चस्मा पनि लगाउनु भयो हुन्छ। त्यसपछि सुरुको भिडियो एक्सरे चाहिँ अब बिचमा चाहिँ तपाईँको छुटेछ भने पनि चिन्ता नलिनु, डाक्टरसँग फोनमा सम्पर्कमा बस्न सक्नुहुन्छ यदि त्यस्तो सुविधा छ भने। नभए सुरुको एउटा भिडियो एक्सरे चाहिँ गर्नुपर्ने हुन्छ, जस्तो पाठेघरभित्र गर्भ छ कि छैन भन्ने अवस्था। कोही गर्भवती हुनुहुन्छ यो बिचमा 1 महिना कट्यो अथवा गर्भवती भएको भर्खरै थाहा पाउनु भयो भने सुरुको एउटा चाहिँ एकदमै इम्पोर्टेन्ट हुन्छ। त्यसको लागि चाहिँ तपाईँ नजिकको अब स्वास्थ्य संस्थामा गएर भिडियो एक्सरे गराउनु होला। त्यो किन महत्त्वपूर्ण हुन्छ भन्दाखेरि पाठेघर बाहिर यदि गर्भ बसेको छ भने आमाको ज्यान जानेसम्म सम्भावना हुन्छ। त्यो बाहिर बसेको गर्भ फुटेर पाठेघरभित्र बसेछ भन्ने स्योर छ भने अरू कुराहरूको लागि चाहिँ केही समय कुर्न सकिन्छ, ढिलो चाँडो गर्न सकिन्छ अरू जाँचहरू चाहिँ। त्यस्ता कुराहरू अरू चाहिँ मलाई के कसो भएको होला भनेर यत्तिकै जाँच गर्न चाहिँ नआउनु होला। अब कुनै इमर्जेन्सी कुराहरू जस्तो पाठेघर बाहिर छ कि भित्र छ भन्ने पहिलो जाँच चाहिँ गर्भवती हुने बित्तिकै थाहा पाउनु पर्ने कुराहरू, त्यस्तो कुराहरूको लागि चाहिँ आउनु होला। र कतिपय हुन्छ एकदमै धेरै रक्तस्राव हुने गर्भवती भएको भन्ने थाहा छ तर रक्तस्राव भएर खेरा गयो होला भन्ने बुझ्नुहुन्छ। त्यो नभइकन पाठेघर बाहिर बसेर फुटेर रक्तस्राव भएको हुनसक्छ। त्यस्ता कुराहरूको लागि चाहिँ घर नबस्नु होला। तर यत्तिकै मलाई के भन्छ भनेर यत्तिकै अस्पताल पनि नआइदिनु होला। हुन्छ, धन्यवाद। हामी धेरै आभारी छौँ सरहरूको यो परामर्श सँगसँगै प्रत्येक दिन जुडिदिनु भएको छ र केही सेकेन्ड मात्रै बाँकी छन्। धेरै धेरै धन्यवाद यहाँहरूको यो परामर्श सँगसँगै साथ र समर्थनको लागि र संवादको लागि।